हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपाल भन्ने हाम्रो यो आइटी को प्लेटफर्ममा है। अहिले हामीले के पढ्दैछौँ त ग्रेड 8 को कम्प्युटर साइन्स को भिडियो पढ्दैछौँ हामीले है। अनि हामीले लास्ट भिडियोमा के पढ्यौँ, च्याप्टर 3 को जेनेरेसन अफ कम्प्युटर को जेनेरेसन के रहेछ, कुन जेनेरेसनमा के नयाँ कुराहरू चेन्जेस भएको रहेछ, त्यसपछि हरेक जेनेरेसन कहिलेदेखि कहिलेसम्मको रहेछ, कुन टाइम पिरियडदेखि कुन टाइम पिरियडसम्म चाहिँ कुन जेनेरेसन रहेछ, यो हामीले सबै यो कुराहरू पढ्यौँ है। हामीले एक्सर्साइज पनि गऱ्यौँ। तपाईहरुलाई मैले होमवर्क गर्नु भनेर होमवर्क पनि दिएको छु। तपाईहरुले होमवर्क गरेर बुझाउनु पर्छ हरेक च्याप्टरको। मैले च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 सकाइसके। च्याप्टर 3 सम्मको हजुरहरूले चाहिँ मलाई के गर्नु पर्यो त, गरेर फोटो खिचेर पठाउनु पर्यो है। अनि हामी हजुरहरू सबैजनाको चाहिँ होमवर्क चेक गरिदिन्छौँ। हामीलाई चाहिँ होमवर्क त पठाउनु नै पर्छ जसरी पनि। ल ठिक छ। अब आज हामी यो भिडियोमा च्याप्टर 4 पढ्न गइरहेको छौँ। च्याप्टर 4 भनेको क्लासिफिकेसन अफ कम्प्युटरलाई कसरी क्लासिफाई गरेको रहेछ भन्ने कुराहरू आज हामी यो भिडियोमा पढ्छौँ है। अनि हामी एक्सर्साइज पनि गर्छौँ। फेरि म हजुरहरूलाई होमवर्क पनि दिन्छु, होमवर्क गरेर पनि बुझाउनु पर्यो है। अनि फेरि हामी अर्को च्याप्टर पढ्छौँ। यसरी हामी कम्प्युटर साइन्स सकाइदिन्छौँ। हजुरहरूले मन लगाएर पढ्नु होला। अब अहिले लकडाउनको बेला छ, घरमै बसेर मजाले बुकहरू पनि आएको छैन होला। बुक पनि चाहिएन नि त है, हाम्रो भिडियो पढ्नको लागि त बुक चाहिँदैन, किनभने मैले तपाईहरुलाई एक्सर्साइज पनि मजाले गराएको छु, क्वेसन एन्सरहरू पनि गराएको छु, अनि पुरै नोट हेरेर पढाएको छु मैले आफैले कन्टेन्ट बनाएर। त्यो भएर हजुरहरूलाई बुक पनि चाहिँदैन। सबै पब्लिकेसनको बुक कभर गर्ने हामीले कोसिस गरेको छौँ। त्यही भएर जुन पब्लिकेसनको जुनसुकै बुक भए पनि भित्रको पढ्ने कुरा त सेम हो नि त होइन। त्यस कारणले गर्दा चाहिँ गाह्रो हुँदैन, राम्रोसँग पढ्नु होला है। ल अब हामी टपिकतिर जाउँ। क्लासिफिकेसन अफ कम्प्युटरलाई चाहिँ कसरी क्लासिफिकेसन गरेको रहेछ त भन्दा, कम्प्युटर भनेको के हो? कम्प्युटर सिस्टम भनेको इलेक्ट्रोनिक सिस्टम हो जसले चाहिँ के गर्छ, डेटालाई एक्सेप्ट गर्छ र त्यसलाई प्रोसेसिङ गर्छ एकदमै फास्ट। त्यो खालको क्यापासिटी हुन्छ कम्प्युटर सिस्टममा है। फास्ट पनि गर्छ, इफिसियन्टली पनि गर्छ र एकदमै रिलायबल ट्रस्टफुल तरिकाले पनि के गर्छ त, यसले प्रोसेसिङ गर्छ हामीले दिएको डेटालाई एक्सेप्ट गरेर है। ल अनि The different types of computer are in use today due to the continuing advances in computing technology. Computing technology मा आएको यो एडभान्सले गर्दाखेरि दिनदिनै के भएको छ त, एडभान्समेन्ट भइरहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा अहिले हामीसँग के छ, डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर युज भइरहेको छ। अनि कम्प्युटरलाई हामीले क्लासिफाई गर्छौँ मेनी क्याटेगोरिजमा। के कुरामा डिपेन्ड भएर भन्दा, उनीहरूको साइज हेरेर, ठुलो सानो हेरेर, कुन चाहिँ अलि ठुलो छ, कुन चाहिँ एकदमै सानो छ, अनि कुनै मिडियम साइजको होला। हामीले साइज हेरेर के गर्छौँ, क्लासिफाई गर्छौँ। त्यसपछि फङ्सनिङ, कुनले कस्तो काम गर्छ, कसले के काम गर्छ, कुन चाहिँ कम्प्युटरको कतिसम्म गर्ने क्यापासिटी छ, त्यो सबै हेरेर त्यसको फङ्सनिङ हेरेर हामी के गर्छौँ, क्लासिफाई गर्छौँ। एन्ड प्रोसेसिङ क्यापेबिलिटिज भनेको त्यसलाई चाहिँ प्रोसेस गर्न सक्ने क्यापेबिलिटी कतिको छ त है। हामीले दिएको डेटालाई प्रोसेसिङ गर्न सक्ने क्यापेबिलिटी कतिको छ, कतिको फास्ट गर्छ, कतिको स्लो गर्छ, हो त्यो कुराहरूलाई हेरेर हामी के गर्छौँ, क्लासिफिकेसन गर्छौँ। ल अब अन द बेसिस अफ वर्किङ प्रिन्सिपल के रहेछ त, वर्किङ प्रिन्सिपल अनुसार उसको फङ्सन, उसले गर्ने काम अनुसार चाहिँ कम्प्युटरलाई कतिवटा क्लासमा डिभाइड गरेको रहेछ त, 3टा, 1, 2, 3टा है। के रहेछ फर्स्टमा, एनालग कम्प्युटर, अनि डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। ल अब एनालग कम्प्युटर भनेको के हो त भन्दाखेरि, जुन कम्प्युटरले चाहिँ एनालग डेटा चाहिँ प्रोसेस गर्छ है। अब एनालग डेटा भनेको कस्तो खालको डेटा हो,
जुन चाहिँ एनालग कम्प्युटर्स स्टोर डेटा इन अ कन्टिन्युअस फर्म अफ फिजिकल क्वान्टिटिज एन्ड पर्फर्म क्यालकुलेसन्स विथ द हेल्प अफ मेजर भनेको छ होइन। अब यो चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि एउटा के हुन्छ डिजिटल डेटा हुन्छ, अर्को एनालग डेटा हुन्छ। अब डिजिटल डेटा भनेको चाहिँ तपाईँको भित्र प्रोसेसिङ भएर कम्प्युटरले स्टोर गर्छ 0-1 फर्मेटमा है। मैले तपाईँहरूलाई अगाडि बुझाएको थिएँ, हाम्रो कम्प्युटरमा जे नम्बर पनि के हुन्छ त के फर्ममा स्टोर हुन्छ भनेको थिएँ, जुन भ्याल्यु पनि 0 र 1 फर्मेटमा। हामीले बुझ्ने भनेको डेसिमल हो, 0-1 भनेको के हो त बाइनरी हो है। ल अब त्यसपछि एनालग डेटा भनेको चाहिँ कन्टिन्युअस डेटा हुन्छ के, कन्टिन्युअस डेटा हुन्छ जुन डेटाको भित्र प्रोसेसिङ हुँदैन, त्यसमा 0-1 हुँदैन है, त्यसमा चाहिँ प्रोसेसिङ हुँदैन। त्यस्तो डेटाहरू चाहिँ के हुन्छ त एनालग डेटाहरू हुन्छ। अब जस्तै इक्जाम्पल मैले के भनेको, यहाँ के लेखेको छु, थर्मोमिटर छ होइन। अब थर्मोमिटर अहिले त अब डिजिटल थर्मोमिटर आयो। पहिला पहिला कस्तो खालको थर्मोमिटर हुन्थ्यो, त्यो एउटा लाइन देखाउँथ्यो होइन, 103, 104, 101, 99 हामीले गर्नु पर्थ्यो नि त है, ठ्याक्कै हेरेर हामीलाई थाहा हुन्थ्यो त्यो कहाँनिर छ भनेर चाहिँ हामीले हेर्नु पर्थ्यो। त्यो लाइन हुन्थ्यो, यस्तो हुन्थ्यो है, यस्तो लाइनमा यसरी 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 के हुन्थ्यो नम्बर हुन्थ्यो कि लेभल हुन्थ्यो है। अनि हामीले यहीबाट कति पुगेछ भनेर हामीले हेर्थ्यौँ। तर अहिलेको थर्मोमिटरहरू कस्तो छ, डिजिटल छ, सिधै के गर्छ यहाँ सिधै नम्बर देखाइदिन्छ। जस्तै 101 डिग्री सेल्सियस भनेर यसरी के देखाइदिन्छ, एकैचोटि नम्बर देखाइदिन्छ है। ल Analog computers can solve continuously variable physical quantities such as electrical potential, fluid pressure, or mechanical motion are used to represent analogously the quantities in the problem. ल अब इक्जाम्पल भनेको एउटा थर्मोमिटर भयो, अर्को अटोमोबाइल स्पिडोमिटर, यस्तै धेरै इक्जाम्पलहरू हुन सक्छ है एनालग कम्प्युटर्सको। तर एनालग कम्प्युटर यस्तो हुँदो रहेछ के, अब यो त एनालग कम्प्युटर होइन नि त, यिनीहरू त के हो एनालग डिभाइसेसहरू हो। तर एनालग कम्प्युटर कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब हामीले अरू के पनि भन्न मिल्छ भन्दाखेरि यसले चाहिँ प्रेसर टेम्परेचरहरू नापेर होइन त्यसलाई चाहिँ न्युमेरिक भ्याल्युमा के गर्न सक्छ, कन्भर्ट गर्न सक्छ। त्यस्तो खालको कम्प्युटरहरू चाहिँ के हो त एनालग कम्प्युटर हो। यसलाई हामीले के लेख्न सक्छौँ, एनालग कम्प्युटर्स आर computers that measure physical quantities such as pressure or temperature र त्यसलाई अब के दिन्छ नापेर अब त्यसलाई न्युमेरिक भ्यालुमा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। यस्तो भन्नु पनि पाइन्छ है, हामीले कन्भर्ट देम टु न्युमेरिक भ्याल्युज। अब हामीले एनालग कम्प्युटर युज गरेर यसको ग्राफिकल भ्याल्यु पत्ता लगाउनलाई एकदमै सजिलो हुन्छ है। ग्राफिकल रिप्रेजेन्टेसन गरेर यसलाई ग्राफमा कति भ्यालु छ भनेर पत्ता लगाउन एकदम सजिलो हुन्छ। तर के हुन्छ, यसको एक्युरेसी चाहिँ एकदमै लो हुन्छ, एक्युरेट हुँदैन है। डिजिटल जस्तो एनालग कहिले पनि एक्युरेट हुँदैन। इट इज इजी टु गेट अ ग्राफिकल रिजल्ट using an analog
computer, but its accuracy is less. अनि यो चाहिँ मेनली चाहिँ साइन्टिफिक इन्जिनियरिङ पर्पसको लागि चाहिँ मेनली युज हुन्छ है. इट इज मेनली युज्ड फर scientific and engineering purposes. ल यो चाहिँ के को हो त एनालग कम्प्युटरको. अब हेरौँ डिजिटल कम्प्युटर. डिजिटल कम्प्युटर भनेको के हो? त्यसमा चाहिँ के हुन्छ? इनपुट डिस्क्रिट हुन्छ रादर देन कन्टिन्युअस हुँदैन. के हुन्छ? डिस्क्रिट हुन्छ. consisting combination of number, letter and other characters written in an appropriate programming language and represented in binary notation. ल थाहा पाउनु भयो नि डिफरेन्स के हुँदो रहेछ. एनालग कम्प्युटरले कन्टिन्युअस डेटा दिँदो रहेछ, कन्टिन्युअस डेटा युज गर्दो रहेछ भने डिजिटल कम्प्युटरले चाहिँ डिस्क्रिट डेटा जुनमा के हुन्छ त नम्बर हुन्छ, त्यसपछि लेटर हुन्छ अनि अरू क्यारेक्टरहरू हुन्छ, सबैको के हुन्छ कम्बिनेसन हुन्छ के. अनि केमा लेखेको हुन्छ भन्दा एउटा अप्रोप्रिएट प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको हुन्छ र त्यसलाई चाहिँ केमा रिप्रेजेन्ट गरेको हुन्छ बाइनरी नोटेसन. मैले अघि भनिसकेँ 0-1 मा हुन्छ भनेर है. ल अब अ कम्प्युटर द्याट पर्फर्म्स क्यालकुलेसन्स एन्ड लजिकल अपरेसन्स विथ डिस्क्रिट क्वान्टिटिज. यस्तो खालको कम्प्युटरले है डिजिटल कम्प्युटरले. अनि अ डिजिटल सिग्नल steps between on and off discontinuously while an analog signal is continuous like a wave. कस्तो हुँदो रहेछ त डिजिटल सिग्नल भनेको अन र अफ हुन्छ. अन भनेको 0-1, अफ भनेको 0 है. 0 र 1 मा हुन्छ मैले भनिसकेँ. यसरी काम गर्छ भने एनालग कम्प्युटरले चाहिँ के गर्छ अन अफ भन्ने हुँदैन कि यो चाहिँ कन्टिन्युअस जान्छ लाइक अ वेभ. यसरी कन्टिन्युअस जान्छ. अनि इट अपरेट्स अन डेटा इन्क्लुडिङ म्याग्निट्युड्स, लेटर एन्ड सिम्बल. यो भनेको केलाई हो डिजिटल कम्प्युटरलाई. द्याट आर एक्सप्रेस्ड इन बाइनरी कोड. जुनलाई चाहिँ हामीले बाइनरी कोडमा एक्सप्रेस गरिन्छ इन द बाइनरी नम्बर सिस्टम. 0 भनेको अफ र 1 भनेको अन है. अनि अब यस्तो खालको कम्प्युटरहरू चाहिँ कहाँ युज हुन्छ त भन्दा ब्याङ्किङ सिस्टममा अनि ठुल्ठुलो बिजनेस इन्जिनियरिङहरूमा अनि मेनी अदर फिल्ड्स भनेको लाइक अब केमा हुन्छ हाम्रो स्कुलमा पनि हुन्छ है. हामीले स्कुलमा युज गर्ने भनेको के हो डिजिटल कम्प्युटरहरू हो. अनि यो अब हेल्थमा पनि युज हुन्छ हैन. अब स्कुल भनेपछि एजुकेसन भइहाल्यो. यस्तै के हुन्छ मेनी अदर फिल्ड्स धेरै ठाउँमा चाहिँ डिजिटल कम्प्युटर युज हुन्छ. ल अब यसको इक्जाम्पल डिजिटल कम्प्युटरको इक्जाम्पल भनेको एप्पल, म्याकिन्टस, आइबिएम पिसी यिनीहरू सबै के हो त डिजिटल कम्प्युटर हो. हामीले युज गर्ने सबै के हो डिजिटल कम्प्युटर नै हो के. त्यसरी बुझ्नुहोस् न है, सबभन्दा सजिलो त्यसरी बुझ्दा हुन्छ. ल अब यो सबै के डेस्कटप कम्प्युटर, ल्यापटप, नेटबुक, हाइब्रिड, ट्याब्लेट, स्मार्टफोन यो सबै के हो त डिजिटल कम्प्युटर हो. अब अर्को छ हाइब्रिड कम्प्युटर. हाइब्रिड कम्प्युटर भनेको यो एउटा जस्ट अ स्ल्याङ टर्म हो के. युज टु डिस्क्राइब 2-in-1 पिसी भनेको एउटा पिसीमा हामीले एनालग प्लस डिजिटल भयो भने त्यसलाई के भन्छ त हाइब्रिड भनेर भन्छ. त्यही भएर दुईलाई एउटामा डिस्क्राइब गर्न खोज्ने एउटा के हो त स्ल्याङ टर्म हो भन्न खोजेको है. इट इन्क्लुड्स फिचर अफ एनालग एन्ड डिजिटल. योसँग चाहिँ के हुन्छ एनालग र डिजिटल दुइटै मिलेर के बनेको हुन्छ हाइब्रिड हुन्छ. त्यही भएर एनालगको पनि क्यारेक्टरिस्टिक्सहरू फिचरहरू हाइब्रिड कम्प्युटरमा हुन्छ भने डिजिटलको पनि फिचर हुन्छ है. कम्बाइन बोथ डिजिटल एन्ड एनालग कम्पोनेन्ट्स. अब ट्रेडिसनल्ली द एनालग कम्पोनेन्ट्स अफ द कम्प्युटर handle
कम्प्लेक्स म्याथमेटिकल कम्प्युटेसन्स है। एनालग कम्प्युटरले के गर्दो रहेछ, कम्पोनेन्ट्सले कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसनहरू ह्यान्डल गर्दो रहेछ। अनि डिजिटलले के गर्दो रहेछ, लजिकल र न्युमेरिकल अपरेसनहरू चाहिँ ह्यान्डल गर्दो रहेछ। भनेपछि हाइब्रिडले के गर्दो रहेछ, दुइटै काम गर्दो रहेछ। यता पनि बेनिफिट पायो, उताबाट पनि बेनिफिट पायो, किनभने दुइटैको कम्बिनेसन भनेको के रहेछ त, हाइब्रिड रहेछ। ल अब यो दुइटैको कम्बिनेसन हाइब्रिड भइसकेपछि यसले के गर्छ त, इट क्यान प्रोसेस बोथ कन्टिन्युस एन्ड डिस्क्रिट डेटा है। अब यो पनि भेरियस फिल्डहरुमा युज हुन्छ हैन। इट क्यान बी युज्ड इन भेरियस फिल्ड्स सच एज, अब के हुन सक्छ त, त्यही स्कुल हैन, हेल्थ सेक्टर, त्यसपछि इन्जिनियरिङ हैन, अनि मेडिकल भनेको त्यही भइहाल्यो। अनि त्यसपछि अर्को साइन्टिफिक रिसर्चको लागि, है, किनकि एनालग जेमा युज हुन्छ त्यहीमा के हुन्छ, हाइब्रिड पनि युज हुन्छ, र जुनमा डिजिटल युज हुन्छ त्यसमा के हुन्छ, हाइब्रिड पनि युज हुन्छ। ल अब यसको डिफरेन्स बिट्विन हेरौँ। यो इक्जाममा आइरहेको छ यो क्वेसन, तपाईहरुले यसलाई स्क्रिनशट पनि लिन सक्नुहुन्छ र यसलाई चाहिँ कसरी हुन्छ कपीमा सारेर भए पनि यसलाई चाहिँ पढ्नु पर्यो है तपाईहरुले नोट बनाएर। ल अब हेरौँ डिजिटल कम्प्युटर र एनालग कम्प्युटरको के छ त डिफरेन्स, के छ त, डिजिटल कम्प्युटर र एनालग कम्प्युटरको। फर्स्टमा डिजिटल कम्प्युटर वर्क्स विथ डिस्क्रिट भ्याल्युज है, 0 र 1। यसले चाहिँ डिस्क्रिट भ्याल्युजसँग यसले काम गर्छ भने एनालग कम्प्युटरले के गर्छ, कन्टिन्युस भ्याल्युज एन्ड फिजिकल भ्याल्युज है। यसले केसँग काम गर्छ, डिस्क्रिट भ्याल्युसँग। अनि अर्को भनेको डिजिटल कम्प्युटरले लार्ज अमाउन्ट अफ डेटा चाहिँ स्टोर गर्न सक्छ है। तर एनालगले सक्दैन, इट हेज भेरी लिमिटेड मेमोरी। अनि डिजिटल कम्प्युटरको चाहिँ इट हेज 2 स्टेट्स, अन एन्ड अफ, अन र अफ दुईटा स्टेट हुन्छ भने एनालगको के हुन्छ, इट हेज नो स्टेट। यसको चाहिँ कुनै अन अफ भन्ने हुँदैन नि त हैन, यो कन्टिन्युस काम गर्छ, त्यो भएर यसको कुनै पनि स्टेट हुँदैन। अब फोर्थमा इट्स स्पिड अफ क्यालकुलेसन इज भेरी हाई। अब यसको स्पिड अफ क्यालकुलेसन हाई हुन्छ। अब तर एनालगको के हुन्छ त, एकदमै स्लो हुन्छ। अनि इट इज इजी टु युज डिजिटल हैन। अनि डिजिटल कम्प्युटर सजिलो हुन्छ युज गर्नको लागि, अनि एनालग कम्प्युटर के हुन्छ, डिफिकल्ट हुन्छ। इट इज इजी टु युज, इट इज डिफिकल्ट टु युज। अनि 6 मा के छ, इट इज जेनरल पर्पज कम्प्युटर। डिजिटल भनेको जेनरल पर्पज हो, हामीले जेनरल पर्पजले चाहिँ हामीले यो युज गरिन्छ हैन, किनभने स्कुल, कलेज, मेडिकल सेक्टर एनीथिङमा के युज हुन्छ, डिजिटल कम्प्युटर युज हुन्छ। तर स्पेशल पर्पज कम्प्युटर यसलाई किन भन्छ भन्दा यो स्पेशली कुनै पर्पजहरुमा मात्रै युज हुन्छ, जस्तै साइन्टिफिक रिसर्च हैन, कम्प्लेक्स क्यालकुलेसन्सहरुको लागि, त्यो भएर यसलाई स्पेशल पर्पज कम्प्युटर भनेर भनिन्छ। अनि डिजिटल कम्प्युटरको एक्युरेसी के हुन्छ, हाई हुन्छ, यसको एक्युरेसी के हुन्छ, लो हुन्छ। अनि डिजिटल कम्प्युटरले अल टाइप्स अफ क्यालकुलेसन चाहिँ गर्न सक्छ, त्यो क्यापेबल हुन्छ डिजिटल कम्प्युटर। तर एनालग कम्प्युटरले चाहिँ सर्टेन टाइप मात्रै गर्न सक्छ, किनकि यसको के हुँदैन, यसले जस्तो पनि कामहरू गर्न सक्दैन, यसको एउटा स्पेसिफिक हुन्छ के, यसले यो मात्रै गर्ने भन्ने स्पेसिफिक हुन्छ, त्यही भएर त्यसले त्यो सर्टेन कामहरू मात्रै गर्न सक्छ। अब डिजिटल कम्प्युटरको इक्जाम्पल भनेको यो इक्जाम्पल त यताको इक्जाम्पल यता आएछ
यताको इक्जाम्पल यता आएछ ल सरी है त्यो कुरामा चाहिँ तपाईहरुले मिलाएर लेख्न सकिहाल्नुहुन्छ 7 नम्बरको इक्जाम्पलमा डिजिटल कम्प्युटरको इक्जाम्पल भनेको के हो डिजिटल वाच हो अनि त्यसपछि डिजिटल वेटिङ मेसिन भयो अहिले आएको छ नि है अनि त्यसपछि डिजिटल थर्मोमिटर पनि भयो अनि मिनी कम्प्युटर्सहरु माइक्रो कम्प्युटर मैले पढाइसके तपाईहरुलाई अनि मेन फ्रेम कम्प्युटर र सुपर कम्प्युटर यो मैले पढाएको छैन है म पढाउँछु अनि यो सबै कुरा चाहिँ के हो त डिजिटल कम्प्युटरको इक्जाम्पल हो ल अब यो चाहिँ सबै डिजिटल कम्प्युटरको इक्जाम्पल हो अनि आउँछ अर्को एनालग कम्प्युटर है एनालग कम्प्युटरको इक्जाम्पल भनेको एउटा थर्मोमिटर त्यसपछि एनालग क्लक अनि ओल्डर वेटिङ मेसिन पुरानो वेटिङ मेसिनहरु थियो नि त्यो त्यस्तो खालको अनि कार स्पिडोमिटर भोइस त्यसपछि रेडियो टिभी सिग्नल यो सबै के हो त एनालग कम्प्युटर हो एनालग डिभाइसेसहरु हो ल अब आउँछ साइज र परफर्मेन्सको आधारमा अघिको के थियो फंक्सनको आधारमा उले काम गर्ने तरिकाको आधारमा के काम गर्छ भन्ने कुराको आधारमा चाहिँ के थियो त एनालग कम्प्युटर डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर थियो एनालग कम्प्युटरले के गर्थ्यो यसले के गर्थ्यो कन्टिन्युअस भ्यालुहरुलाई चाहिँ भ्यालुहरुसँग यसले काम गर्थ्यो एनालग कम्प्युटरले है अनि यसमा चाहिँ बाइनरीको केही कुराहरु हुँदैन थियो 0 1 अन अफ स्टेटहरु हुँदैन थियो अनि त्यसपछि अरु के हुन्थ्यो त एनालग भनेको एकदम स्पेशल पर्पसको लागि युज हुन्थ्यो त्यसलाई त्यसभएर चाहिँ हामीले त्यसलाई के भन्छौं स्पेशल पर्पस कम्प्युटर भनेर भन्थ्यौं अनि स्पेशल पर्पस जस्तै केमा युज हुन्थ्यो त भन्दा इन्जिनियरिङ अनि त्यसपछि साइन्टिफिक रिसर्चहरुमा अनि कम्प्लेक्स इन्स्ट्रक्सनहरुमा के युज हुन्थ्यो एनालग युज हुन्थ्यो त्यसले चाहिँ सबै टाइपको क्याल्कुलेसन्सहरु गर्न सक्दैन है किनभने त्यसले एउटा स्पेसिफिक कामहरु मात्रै गर्न सक्छ सबै गर्न सक्ने त्यसमा क्यापेबिलिटी चाहिँ हुँदैन जस्तै डिजिटल कम्प्युटरमा भएको जस्तो फिचर्सहरु एनालग कम्प्युटरमा हुँदैन है अनि अर्को चाहिँ के थियो त एनालग कम्प्युटरको एक्युरेसी पनि एकदमै लो थियो अनि युज गर्न पनि एकदमै गाह्रो थियो सिम्पल थिएन है डिजिटल कम्प्युटर चाहिँ एकदम सिम्पल छ सजिलो पनि छ अनि हामीले बुझ्छौं पनि अन्डरस्ट्यान्ड गर्न सजिलो छ अनि यसको चाहिँ एक्युरेसी पनि के छ एकदमै राम्रो छ अनि मैले तपाईहरुलाई एक्जाम्पल पनि भने ल अब त्यो थियो फंक्सनको आधारमा डिभिजन गरेको कम्प्युटरको टाइप्स है अबको मैले पढाउन गइरहेको भनेको अन द बेसिस अफ साइज एन्ड परफर्मेन्स साइज र परफर्मेन्सको आधारमा भनेको कति साइज छ र कस्तो काम गर्छ छिटो छरितो कस्तो छ त्यो परफर्मेन्सको आधारमा चाहिँ अर्को डिभिजन रहेछ के रहेछ फर्स्टमा सुपर कम्प्युटर मेन फ्रेम कम्प्युटर मिनी कम्प्युटर र माइक्रो कम्प्युटर सुपर कम्प्युटर मेन फ्रेम मिनी फ्रेम र माइक्रो कम्प्युटर के हो रे भन्नुस् त सँगै फर्स्टमा के रे सुपर कम्प्युटर अनि त्यसपछि मेन फ्रेम कम्प्युटर अनि त्यसपछि मिनी कम्प्युटर अनि त्यसपछि के हुन्छ माइक्रो कम्प्युटर है ल अब यो चारवटा रहेछ फर्स्टमा सुपर कम्प्युटर रहेछ अब सुपर कम्प्युटरले के भन्छ त भन्दाखेरि सुपर कम्प्युटर भनेको इट इज अ कम्प्युटर विथ ग्रेट स्पिड एन्ड मेमोरी जुनको चाहिँ एकदमै स्पिड के हुन्छ एकदमै धेरै स्पिड हुन्छ मेमोरी पनि धेरै हुन्छ अनि जसले चाहिँ ह्युज अमाउन्ट अफ डेटा धेरै डेटाहरुलाई के गर्न सक्छ ह्यान्डल गर्न सक्छ है त्यस्तो खालको हुन्छ अनि अ सुपर कम्प्युटर भनेको A supercomputer is a computer with great speed and memory, capable of manipulating huge amount of data in. Any computer भनेको computer or array that act as a collective machine
capable of processing enormous amount of data. यसले चाहिँ के गर्छ कलेक्टिभ मेसिनको जस्तो काम गर्छ जसले चाहिँ धेरै प्रोसेसिङ भएको डेटाहरूलाई पनि के गर्न सक्छ यसले स्टोर गर्न सक्छ सुपर कम्प्युटर हो नि त एकदमै सुपर हुन्छ के खतरा हुन्छ के यो हैन यसको मेमोरी पनि खतरा हुन्छ स्पिड पनि खतरा हुन्छ अनि त्यसपछि यसले चाहिँ एकैछिनमा काम सकाइदिन्छ हैन धेरै राम्रो छ के यसले धेरै CPU ले गर्ने काम चाहिँ यसले के गर्दिन्छ एक्लैले गर्दिन्छ त्यस्तो खालको एकदमै स्ट्रङ एकदमै पावरफुल छ के यो चाहिँ अब जस्तै एस्ट्रोनोमी भनेको हाम्रो एस्ट्रोनटहरूले अनि त्यसपछि रोबोटिक्स बनाउने कम्पनीहरूले रोबोटको लागि यस्तोमा चाहिँ युज हुन्छ के सुपर कम्प्युटर है ल अब सुपर कम्प्युटर्स आर युज फर भेरी कम्प्लेक्स जब यो चाहिँ एकदमै कम्प्लेक्स जबको लागि युज हुन्छ भेरी कम्प्लेक्स जब सच एज न्युक्लियर रिसर्च अर फोरकास्टिङ वेदर प्याटर्न ल न्युक्लियर रिसर्चिङको काममा अनि त्यसपछि फोरकास्टिङ वेदर प्याटर्न अब पानी आज पर्छ कि पर्दैन त्यो प्याटर्न हेरेर के एक हप्ता अनि 10 दिन 15 दिनको प्याटर्न हेरेर आज के हुन्छ भोलि के हुन्छ भनेर भन्दिने के त्यस्तो खालको कामहरू गर्न सकिन्छ बाइ युजिङ सुपर कम्प्युटर द्याट्स वाइ दे आर भेरी कम्प्लेक्स कम्प्युटर है बुझ्नुभयो नि यति त ल ठिक छ अब दे आर अफन हाउस्ड इन प्रोटेक्टिभ रुम्स विथ स्पेसल कुलिङ सिस्टम पावर प्रोटेक्सन एन्ड अदर सेक्युरिटी फिचर्स लैले के भनेको त भन्दाखेरि यस्तो खालको कम्प्युटरहरूलाई चाहिँ एउटा बन्द कोठामा हैन एउटा रुममा प्रोटेक्ट गरेर राखेको रुममा चाहिँ एउटा स्पेशल कुलिङ सिस्टम राखेर अनि त्यसपछि पावरको प्रोटेक्सन अब लाइन गयो भने फेरि नचल्ने हुन्छ फेरि अर्को सप्लाई दिनु पर्यो अब फेरि त्यो पनि बिग्रियो दुईटै बिग्रियो भने फेरि अर्को सप्लाई दिनु पर्यो अनि त्यो तीनटैमा केही फल्ट आयो भने त्यसलाई फेरि अर्को दिनमा दिनु पर्यो हैन अर्को सिस्टममा हो यसरी चाहिँ के छ त प्रोटेक्टिभ रुम अनि पावर प्रोटेक्सन हुन्छ एन्ड अदर सेक्युरिटी फिचर्स अरु धेरै सेक्युरिटी फिचर्सहरू पनि हुन्छ अब दे क्यान परफर्म कम्प्लेक्स साइन्टिफिक क्याल्कुलेसन्स भेरी ऱ्यापिडली साइन्टिफिक क्याल्कुलेसन्सहरूलाई चाहिँ एकदमै ऱ्यापिडली के गर्न सक्छ क्याल्कुलेट गर्न सक्छ अनि सुपर कम्प्युटरको स्पिड चाहिँ हामीले जेनरली मेजर केमा गर्छौं फ्लप्समा गर्छौं यो तपाईहरुलाई एक्जाममा लेख्न सक्ने पोइन्टहरु है एकदमै लेख्नै पर्ने पोइन्टहरु हो तपाईहरुले याद गर्नुपर्छ त्यो भएर मैले पढाएको बेलामा चाहिँ ध्यान दिएर सुन्नु पर्यो है लेख्नु पनि पर्यो कपीमा टिप्नु पनि पर्यो जब मैले ल अब टिप्नुस् भन्छु अनि त्यसपछि तपाईहरुले टिप्नु पर्यो के है ल अब एक्जाम्पल्स आर ब्लू जीन /L NEC अर्थ सिमुलेटर एन्ड IBM ASCII व्हाइट यिनीहरु चाहिँ के हो सुपर कम्प्युटरको एक्जाम्पलहरु हो यस्तो यस्तो खालको हुन्थ्यो भनेर चाहिँ भनेको है अब यस्तो खालको केमा युज हुन्थ्यो भनेर मैले एकदमै कम्प्लेक्स जबमा जस्तै दे आर used in astronomy as well as in the design of automobile, aircrafts, robot etc. ल यो चाहिँ के हो त सुपर कम्प्युटर हो हामीले यसको एक्जाम्पल पनि हेर्यौ यति कुराहरु तपाईले पोइन्टमा टिप्नु पर्यो है सजिलो छ एकदमै धेरै अनि अर्को सेकेन्डमा छ मेन फ्रेम कम्प्युटर अब मेन फ्रेम कम्प्युटर भनेको के होला त थोरै आफ्नै कमन सेन्स लगाएर सोच्नुस् त मेन फ्रेम कम्प्युटर भनेको अब सुपर कम्प्युटर त सुपर भइहाल्यो मेन फ्रेम भन्छ सुपर कम्प्युटर भन्दा केही बेसी चाहिँ त्यो के रहेछ अलिकति थोरै रहेछ भन्ने बुझ्नु पर्यो है भनेको सेकेन्ड लार्जेस्ट एक्सपेन्सिभ एन्ड अल्ट्रा फास्ट कम्प्युटर चाहिँ के हो त मेन फ्रेम कम्प्युटर हो एकदमै अल्ट्राको नि अल्ट्रा एकदमै माथि ओभर अल्ट्रा चाहिँ के रहेछ सुपर कम्प्युटर रहेछ है
र अल्ट्रा मात्रै एकचोटि मात्रै अल्ट्रा चाहिँ के रहेछ मेन फ्रेम कम्प्युटर रहेछ, जसले के गर्न हेल्प गर्छ भन्दाखेरि सेन्ससको काम, इन्डस्ट्रीको काम, अनि त्यसपछि कन्ज्युमरको स्ट्याटिस्टिक्सको मापन गर्नको लागि यस्तो कामहरुमा चाहिँ युज हुँदो रहेछ है। सेन्सस रिपोर्टहरु बनाउनको लागि, सेन्सस काउन्टहरु गर्नको लागि। ल अब mainframe computers are computer used primarily by large organizations for critical application। एकदमै इम्पोर्टेन्ट, एकदमै क्रिटिकल कामहरुको लागि चाहिँ के गर्दो रहेछ ठुलठुलो अर्गनाइजेसनहरुले मेन फ्रेम कम्प्युटर युज गर्दो रहेछ। अनि दे आर मेनली युज्ड बाइ गभर्नमेन्ट इन्स्टिट्युसन्स एन्ड लार्ज कम्पनीज फर टास्क सच एज सेन्सस, इन्डस्ट्री एन्ड कन्ज्युमर स्ट्याटिस्टिक्स। अब सेन्ससको कामको लागि हैन, अनि कन्ज्युमरको स्ट्याटिस्टिक्सको लागि यस्तोमा त के हुनुपर्छ त गभर्नमेन्टकै इन्स्टिट्युटहरु हुनु पर्यो नि त हैन, गभर्नमेन्टले गर्ने कामहरु हो। त्यसकारणले गर्दाखेरि मेन फ्रेम कम्प्युटर चाहिँ मोस्टली युज कसले गर्दो रहेछ गभर्नमेन्ट इन्स्टिट्युसनहरुले। अनि त्यसपछि अरु लार्ज कम्पनीहरुले, ठुलठुलो कम्पनीहरु हुन्छ हैन, तिनीहरुले चाहिँ युज गर्दो रहेछ मेन फ्रेम कम्प्युटरलाई। अब यस्तो खालको कम्प्युटरको के छ त have a huge memory and extremely rapid processing power। यसको चाहिँ एकदमै र्यापिड प्रोसेस गर्न सक्ने चाहिँ के छ पावर छ। अनि they can support 100 or thousands of connected users and execute many programs simultaneously है। भनेको यस्तो खालको कम्प्युटरले चाहिँ के गर्न सक्छ त 100 or thousands of युजरलाई, कनेक्टेड युजरलाई चाहिँ के गर्न सक्छ, तिनीहरुले चाहिँ सपोर्ट गरेर हैन धेरै भन्दा धेरै प्रोग्रामहरुलाई चाहिँ एक्जिक्युट गर्न सक्छ। यस्तो काम कसले गर्दो रहेछ मेन फ्रेम कम्प्युटरले। अब यस्तो खालको कम्प्युटर भनेको एकदम मोस्ट पावरफुल हुन्छ, लार्जेस्ट जेनरल पर्पस कम्प्युटर हो, जुनलाई चाहिँ के गर्नको लागि बनाएको हो त भन्दाखेरि लार्ज भोल्युम अफ डेटालाई ह्यान्डल गर्नको लागि बनाएको हो है। ल अब यस्तो खालको कम्प्युटरहरु चाहिँ कसले कन्ट्रोल गर्छ भन्दाखेरि ठुलठुलो वर्कस्टेसनहरुले, अनि त्यसपछि कम्प्युटर नेटवर्क सिस्टम भित्र भएको कम्प्युटरहरुले, त्यस्तोले चाहिँ के गर्छ यस्तोलाई कन्ट्रोल गर्छ। ल अब यसको मेन एक्जाम्पल भनेको IBM सिस्टम Z9, CDC 6600, BAX 842। ल यो चाहिँ के हो त मेन फ्रेम कम्प्युटर हो। यो पनि इम्पोर्टेन्ट छ है, सुपर कम्प्युटर पनि इम्पोर्टेन्ट छ, तपाईहरुलाई यो पढ्नु होला राम्रोसँग। ल यसरी के हुन्छ मेन फ्रेम कम्प्युटर हुन्छ। यो चाहिँ मेन फ्रेम कम्प्युटरको एक्जाम्पल है। अनि आउँछ अब अर्को मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको के हो, यिनीहरु डिजिटल कम्प्युटर हो जसले चाहिँ के गर्छ एकदम थोरै डेटा मात्रै ह्यान्डल गर्छ है। ल मिनी computers are medium scale built to perform complex computations अनि मिनी कम्प्युटर भनेको यस्तो खालको कम्प्युटर हो जसले चाहिँ that possess most of the features and capabilities of a large computer but is small in physical size भनेको छ। त्यो चाहिँ फिजिकल साइजमा एकदम सानो हुँदो रहेछ हैन, थोरै सानो हुँदो रहेछ मिनी कम्प्युटर। तर यसको फिचर र क्यापेबिलिटिज है, मिनी कम्प्युटर भनेको चाहिँ यस्तो खालको कम्प्युटर हो जसको चाहिँ फिचर र क्यापेबिलिटिज चाहिँ के हुन्छ स्मल हुन्छ फिजिकल साइजमा। लार्ज कम्प्युटरहरुको पनि स्मल हुन्छ फिजिकल साइजमा। अनि कम्प्युटर दैट इज स्मलर, लेस एक्सपेन्सिभ एन्ड लेस पावरफुल देन अ मेन फ्रेम और सुपर कम्प्युटर बट मोर एक्सपेन्सिभ एन्ड मोर पावरफुल देन अ पर्सनल कम्प्युटर। मिनी कम्प्युटर भनेको के रहेछ त भन्दाखेरि सुपर कम्प्युटर र मेन फ्रेम कम्प्युटर भन्दा सानो रहेछ। र अब लास्टमा भनेको माइक्रो कम्प्युटर भन्दा चाहिँ एकदम के रहेछ ठुलो रहेछ भनेको के बुझिहाल्नुहुन्छ।
A mini computer is a type of computer that possesses most of the features and capabilities of a large computer but is smaller in physical size. Computer that is smaller, less expensive and less powerful than a mainframe or supercomputer but more expensive and more powerful than a personal computer. अब अर्को छ point. Mini computer are used for business transaction processing, file handling and database management. अब यो चाहिँ डेटाबेस म्यानेजमेन्टको लागि अनि त्यसपछि फाइल ह्यान्डलिङको लागि अनि ट्रान्जेक्सनको प्रोसेसिङ गर्नको लागि के हुन्छ युज हुन्छ मिनी कम्प्युटरहरू. अब दे ह्याभ मल्टी युजर सिस्टम वेयर मेनी युजर सिमुल्टेनियसली वर्क अन द सिस्टम. अब यसमा चाहिँ धेरै मल्टी युजर सिस्टमहरू हुन्छन् होइन, जसले चाहिँ के गर्न सक्छ त वेयर मेनी युजर्स मल्टी युजर सिस्टम हुन्छ के, जुनले चाहिँ एकदमै धेरै काम गर्छ होइन. अनि एउटै युजरले पनि धेरै युजरहरूले काम गर्न सक्ने खालको हुन्छ क्या मल्टी युजर. त्यस कारणले गर्दा धेरै युजरहरूले चाहिँ के गर्छन् एकैचोटि नै काम गरिरहेका हुन्छन् सिस्टममा है. अनि दे आर कमनली युज्ड एज अ सर्भर इन नेटवर्क इन्भाइरोमेन्ट द्याट ह्यान्डल द डेटा सेयरिङ निड अफ अदर कम्प्युटर्स अन द नेटवर्क. अब यसको चाहिँ के हुँदो रहेछ मिनी कम्प्युटरको भन्दाखेरि यसले चाहिँ नेटवर्क इन्भाइरोमेन्टमा मिनी कम्प्युटरहरू एज अ सर्भर युज हुँदो रहेछ, जसले चाहिँ डेटा सेयरिङदेखि लिएर त्यो कम्प्युटर त्यो नेटवर्कमा भएको कम्प्युटरको चाहिँ एभ्रिथिङ नै के गर्दो रहेछ त यसले हेरिदो रहेछ भनेको अब है बुझिहाल्नुहुन्छ. अनि हामीले के पोइन्ट पढ्यौँ त मिनी कम्प्युटर्स आर युज फर बिजनेस ट्रान्जेक्सन प्रोसेसिङ अनि फाइल ह्यान्डलिङ एन्ड डेटाबेस म्यानेजमेन्ट थाहा छ. त्यसपछि दे ह्याभ मल्टी युजर सिस्टम वेयर मेनी युजर्स सिमुल्टेनियसली वर्क अन द सिस्टम. मल्टी युजर सिस्टमहरू हुन्छ, धेरै कामहरू धेरै युजरले गर्न सक्ने खालको सिस्टमहरू है. अनि त्यसपछि यस्तो खालको मिनी कम्प्युटरलाई चाहिँ केमा युज हुन्छ भन्दाखेरि एज अ सर्भर इन अ नेटवर्क इन्भाइरोमेन्ट. कुनै पनि इन्भाइरोमेन्टमा कुनै पनि नेटवर्कको इन्भाइरोमेन्टमा चाहिँ यसलाई चाहिँ एउटा कमन सर्भरको रूपमा कमनली चाहिँ सर्भरको रूपमा के हुन्छ युज हुन्छ, जसले के काम गर्छ डेटा सेयरिङको काम अनि डेटा सेयरिङ निड्स अफ अदर कम्पनीज अन द नेटवर्क. अब यस्तो मिनी कम्प्युटरको चाहिँ इक्जाम्पलहरू के हुन्छ यस्तो खालको कम्प्युटरहरू चाहिँ केमा युज हुन्छ त भन्दाखेरि मोस्टली युनिभर्सिटिजहरूमा होइन, अनि त्यसपछि रिसर्च गर्ने अर्गनाइजेसनहरूमा के हुँदो रहेछ युज हुँदो रहेछ. अनि रेलवे नेटवर्कहरूमा त्यो पनि म तपाईँहरूलाई लेखिदिन्छु. These computers are mostly used in railway station, railway network भनौँ न, रेलवे नेटवर्क्स अनि त्यसपछि अरू के हुन सक्छ युनिभर्सिटिज अनि अरू रिसर्चको अर्गनाइजेसन अनि इन्डस्ट्रिजतिर पनि भयो. अनि हाम्रो युनिभर्सिटिजहरू पढाइको लागि पनि युज हुने भयो है. यो सबै के हो त मिनी कम्प्युटरहरू हो. अब यसको मिनी कम्प्युटरको इक्जाम्पल भनेको PDP प्रोग्राम डेटा प्रोसेसर 11 अनि त्यसपछि VAX भनेको भर्चुअल एड्रेस एक्सटेन्सन अनि आउँछ अर्को 7500 एन्ड इन्टर डेटा 8/3. यस्तो खालको नाम भएको कम्प्युटरहरू चाहिँ के रहेछ त मिनी फ्रेम कम्प्युटर रहेछ, मिनी कम्प्युटर रहेछ. मिनी फ्रेम होइन है, मिनी मात्रै हो. फ्रेमवाला चाहिँ के हो त मेन फ्रेम कम्प्युटर हो. यो चाहिँ के हो त मिनी मात्रै हो, मिनी कम्प्युटर. ल अब अर्को आउँछ माइक्रो कम्प्युटर. माइक्रो कम्प्युटर भनेको अझै सानो, सबभन्दा सानो र के हुन्छ सबभन्दा राम्रो. यसको थोरै के हुन्छ मेमोरी हुन्छ, फिजिकल्ली यो चाहिँ स्मल हुन्छ, लिस्ट एक्सपेन्सिभ हुन्छ र मोस्ट युज टाइप हुन्छ के. माइक्रो कम्प्युटर आर द स्मलेस्ट, least expensive and the most used type of network.
अनि जसमा चाहिँ मस्ट युज टाइप अफ कम्प्युटर हुज सेन्ट्रल प्रोसेसिङ युनिट कन्सिस्ट अफ अ माइक्रो प्रोसेसर, जसको चाहिँ सेन्ट्रलमा भएको प्रोसेसिङ युनिट सेन्ट्रल प्रोसेसिङ युनिट थियो जुन त्यो चाहिँ त्यसभित्र के हुँदो रहेछ माइक्रो प्रोसेसर हुँदो रहेछ। अ सिङ्गल सेमिकन्डक्टर इन्टिग्रेटेड माइक्रो सर्किट चिप है। मैले माइक्रो प्रोसेसरको तपाईँहरूलाई कुरा अघिल्लो लेक्चरमा पनि मैले अलिअलि बुझाइसकेको छु है। अनि यस्तो खालको माइक्रो कम्प्युटरहरू चाहिँ के हुन्छ दे हेभ अ स्मल मेमोरी, उनीहरूको मेमोरी के हुन्छ एकदमै स्मल हुन्छ, लेस प्रोसेसिङ पावर अनि त्यसपछि अरू भनेको फिजिकली स्मल हुन्छ अनि एन्ड परमिट फ्युवर पेरिफेरल कम्पेयर टु सुपर एन्ड मेन फ्रेम कम्प्युटर्स। अब यस्तो खालको माइक्रो कम्प्युटर चाहिँ 8 बिट माइक्रो प्रोसेसरबाट के भएको बिल्ड भएको। अनि द मोस्ट कमन एप्लिकेसन अफ पर्सनल कम्प्युटर भनेको इज इन दिस क्याटेगोरी, यसैमा पर्छ क्या। ल अब इट इज डिजाइन फर युज इन होम, अब हामीले हाम्रो घरमा हाम्रो पर्सनल युजको लागि अनि स्कुलमा कलेजमा अफिसमा के हुन्छ यो सबै के हुन्छ हाम्रो युज गर्न सकिन्छ माइक्रो कम्प्युटर। र अघि मैले भनिसकेँ पर्सनल युजको लागि भने जसले गर्दा यसलाई हामी के पनि भन्न सकिन्छ त पर्सनल कम्प्युटर पनि भनेर भन्न सकिन्छ। अनि अर्को कुरा भनेको अब यसको इक्जाम्पलहरू के रहेछ आइबिएम पिसी एप्पल म्याकिन्टोस। अघि नै मैले डिजिटल पढाउँदाखेरि डिजिटल कम्प्युटरको कुरा पढाउँदा यो कुराहरू आइसकेको थियो है, तपाईँहरूले त्यति बेलै बुझिसक्नुभयो। ल अब यस्तो खालको हुन्छ। अनि अब माइक्रो कम्प्युटरको टाइप्सहरू के हुन्छ त माइक्रो कम्प्युटर हुन्छ त मैले भनिहालेँ हामीले युज गर्ने युनिभर्सिटीमा स्कुल कलेज हैन, त्यो सबै के हो माइक्रो कम्प्युटर हो। अब माइक्रो कम्प्युटरभित्र पनि टाइप्सहरू हुन्छ हैन, त्यो चाहिँ के हो त भन्दाखेरि माइक्रो कम्प्युटर भनेको जुनलाई चाहिँ विथ प्रोसेसर बनेर चाहिँ यसले एज अ प्रोसेसर सेन्ट्रल प्रोसेसिङ युनिटको सट्टामा माइक्रो प्रोसेसर के हुन्छ त यसभित्र हुन्छ जसले यसको सबै प्रोसेसिङको कामहरू गरिदिन्छ हैन। त्यस कारणले गर्दाखेरि हामी हेरौँ देयर आर मेनी टाइप्स अफ माइक्रो कम्प्युटर्स इच विथ इट्स ओन क्यापेबिलिटिज फिचर्स एन्ड पर्पजेस। भनेको हरेकको चाहिँ के हुन्छ एउटा आफ्नो क्यापेसिटी हुन्छ, आफ्नो फिचर हुन्छ, अस्तित्व हुन्छ अनि अर्को उसको आफ्नो पर्पज हुन्छ किन गरेको के को लागि युज गरेको हैन। त्यस्तै हामीले पढ्ने भनेको के हो त डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर, पाल्मटप कम्प्युटर, पकेट कम्प्युटर र वेयरेबल कम्प्युटर। टोटल गर्दा कति हुन्छ 1 2 3 4 5 वटा के हुँदो रहेछ माइक्रो कम्प्युटरहरू हुँदो रहेछ। 5 टाइप्स अफ ल अब फर्स्टमा के छ डेस्कटप कम्प्युटर है। अब डेस्कटप कम्प्युटर भनेको के हो हाम्रो घरमा हामीले युज गर्ने डेस्कटप हुन्छ नि जुन त्यो चाहिँ के हो त डेस्कटप कम्प्युटर हो। त्यो चाहिँ यस्तो तरिकाले डिजाइन गरेको हुन्छ कि हैन त्यसलाई चाहिँ हामीले एउटा मात्र लोकेसनमा राख्न मिल्छ के। इट इज अ कम्प्युटर द्याट इज डिजाइन टु स्टे इन अ सिंगल लोकेसन। त्यसलाई हामीले यताउता लिएर हिँड्न मिलेन हैन, अनि एक ठाउँबाट अर्को ठाउँमा सार्नु मिलेन। सार्न त अब मिलि नै हाल्छ तर एनी टाइम जति बेला आफूलाई मन लाग्छ हैन आफ्नो कम्फर्ट अनुसार हामीले अब मलाई बेडमा मजाले सुतेर बसेर चलाउनु मन लाग्यो भनेर मैले चाहिँ अब सार्न खोजेँ भने के सार्न मिल्छ त मिल्दैन। अब यस्तो चाहिँ के हो त डेस्कटप कम्प्युटर जहिले पनि एउटा सिंगल लोकेसनमा मात्र राख्नको लागि बसेर चलाउनको लागि चाहिँ त्यो तरिकाले डिजाइन गरेको हुन्छ है। It is designed in such a way that the system unit, input devices, output devices and any other devices fit entirely on or under a desktop table। भनेको यसमा चाहिँ इनपुट डिभाइसेस अनि आउटपुट डिभाइसेस अनि सिस्टम युनिट र अरू कुनै डिभाइसहरू के गरेको छ त त्यसमा फिट गरेको छ भने त्यो सबै कहाँ हुन्छ कि त अन भनेको गिटार माथि हुन्छ अथवा अन्डर अ डेस्क अर टेबल। कुनै डेस्क छ अथवा टेबल छ भने त्यसको मुनि हुन्छ क्या। त्यसरी त्यो स्पेस बचाउनको लागि त्यसरी राखेको हुन्छ। अनि अब त्यही चिजलाई
फेरि हामी अर्को ठाउँमा सर्दाखेरि फेरि अब त्यस्तै स्पेस नहोला अर्को ठाउँमा, त्यसले गर्दा के हुन्छ राख्न झ्याउ हुन्छ। अनि हामीले अब ल्यापटप जसरी हामीले मजाले बसेर काखमा राखेर त्यसरी युज गर्नु त मिल्दैन डेस्कटप हो। यस्तो खालको कम्प्युटरलाई चाहिँ के भनिन्छ त, डेस्कटप कम्प्युटर भनेर भनिन्छ। यो कम्प्युटर के हुँदो रहेछ, एउटा सिङ्गल लोकेसनमा हामीले राखेर काम गर्नको लागि चाहिँ यसलाई डिजाइन गरेको हुँदो रहेछ। र यसको पार्टहरू जस्तै सिस्टम युनिट, इनपुट डिभाइसेस, आउटपुट डिभाइसेस अनि अरू पनि कुनै डिभाइसहरू हुन्छ जुन चाहिँ त्यसमा फिट गरेको छ, त्यो सबै कहाँ राखेको हुन्छ, कि त कुनै टेबलको मुनि राखेको हुन्छ, जे होस् एउटा राम्रोसँग चाहिँ एरेन्जमेन्ट गरेर राखेको हुन्छ। त्यस्तो खालको कम्प्युटर के हो त, डेस्कटप कम्प्युटर हो, जुन हाम्रो घरहरूमा पनि छ, हाम्रो स्कुलमा पनि भएको डेस्कटप कम्प्युटर हो, हाम्रो कलेजहरूमा हामीले पढ्ने ठाउँमा, अनि त्यसपछि ठुल्ठुलो अफिसहरूमा काम गर्न जाँदा त्यहाँ पनि के हुन्छ, डेस्कटप कम्प्युटर नै हुन्छ। अब अर्को छ ल्यापटप कम्प्युटर। ल्यापटप कम्प्युटर त थाहा छ हजुरहरू सबैको घरमा ल्यापटप होला, अथवा नभए पनि आफ्नो घरमा नभए पनि साथीहरूको घरमा देख्नु भएको छ होला, अथवा आफ्नो दाइ दिदीहरूको छ होला है। ल्यापटप कम्प्युटर चाहिँ कस्तो खालको हुन्छ, यो फिगरमा भए जस्तो हुन्छ है, यही फिगरको जस्तै हुन्छ ठ्याक्कै ल्यापटप कम्प्युटर। अनि यो चाहिँ कस्तो खालको, इट इज अ ब्याट्री अर AC powered personal computer that can be easily carried out and used in a variety of locations भनेको त्यो चाहिँ एकदम ब्याट्रीवाला हुन्छ होइन, तर पावरवाला पनि हुन्छ। तर के हुन्छ त, चार्ज फुल भइसकेपछि त हामीले त्यसलाई निकाल्न सकिन्छ नि त होइन, हो त्यसरी निकालेर चाहिँ हामीले युज गर्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ, आफूले क्यारी गरेर हिँड्न सकिन्छ डिफ्रेन्ट लोकेसन्सहरूमा। यो चाहिँ एकदमै के हुन्छ, पोर्टेबल हुन्छ कि, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि लिएर हिँड्नको लागि एकदमै सजिलो हुन्छ ल्यापटप कम्प्युटर है। अनि इट इज इक्विपाइड विथ अ बिल्ट इन किबोर्ड, टच प्याड एन्ड लिक्विड क्रिस्टल डिस्प्ले भनेको यसको के हुन्छ, यो पार्ट भनेको के हो, टच प्याड हो है। यो भनेको टच प्याड हो। अनि त्यसपछि यहाँ हुन्छ यो के हो, किबोर्ड हो है, यो किबोर्ड हो, यो चाहिँ डिस्प्ले हो। हामीले यहीँबाट के गर्न सकिन्छ, हेर्न सकिन्छ। ल इट हेज अ स्मल डिस्प्ले, यसको चाहिँ सानो डिस्प्ले हुन्छ, लेस मेमोरी हुन्छ अनि लेस स्टोरेज स्पेस हुन्छ देन अ फुल साइज्ड पिसी। अनि अ ल्यापटप इज क्विकर टु सेटअप, अब यो सेटअप गर्न पनि एकदम इजी हुन्छ। एन्ड देयर आर फ्युअर केबल्स टु गेट इन द वे, अब यसमा यहाँ पोर्टहरू हुन्छ होइन, यता यता अनि यता पनि हुन्छ, यता पनि हुन्छ, के गर्न मिल्छ त त्यहाँ हामीले केबलहरू जोड्नु मिल्छ आफूलाई चाहिएको बेलामा होइन। ल यो चाहिँ के हो त, ल्यापटप कम्प्युटर हो। त्यसपछि अर्को छ पाल्म टप कम्प्युटर। पाल्म टप भनेको हातको पाल्ममा राख्न मिल्ने जतिको है। पाल्म टप कम्प्युटर इज अ जेनरल पर्पस स्मल जेनरल पर्पस प्रोग्रामेबल ब्याट्री पावर्ड कम्प्युटर। प्रोग्रामेबल पनि हुँदो रहेछ, ब्याट्री पावर्ड पनि हुँदो रहेछ, जेनरल पर्पस स्मल रहेछ। क्यापेबल अफ ह्यान्डलिङ बोथ नम्बर एन्ड टेक्स्ट, दुइटै नम्बर र टेक्स्ट दुइटै ह्यान्डल गर्न सक्दो रहेछ। विच क्यान बी अपरेटेड इजिली वाइल हेल्डिङ इन वान ह्यान्ड, एउटा हातमा समातेर पनि के गर्न सकिँदो रहेछ, त्यसलाई खोल्न होइन, खोल्न बन्द गर्न, त्यसलाई चाहिँ काम त्यसमा काम गर्न मिल्दो रहेछ। ल इट युजेस पेन एन्ड टच सेन्सिटिभ स्क्रिन टु इन्टर डेटा। अब यसले चाहिँ पेन युज गर्छ, त्यसपछि यसको चाहिँ टच सेन्सिटिभ हुन्छ क्या स्क्रिन, टच हुन्छ स्क्रिन है, टु इन्टर डेटा। हामीले युज गर्ने आइप्याडहरू हुन्छ है, त्यो सबै के हो त पाल्म टपभित्र पर्छ। ल यो फिगर पनि छ। अनि अर्को छ पकेट कम्प्युटर, पकेटमा हालेर हिँड्न मिल्ने टाइपको है। इट इज अ स्मल क्यालकुलेटर
साइज्ड ह्यान्डहेल्ड प्रोग्रामेबल कम्प्युटर, क्यालकुलेटर साइजको हुन्छ है यो चाहिँ। अनि इट क्यान बी प्लग्ड इन्टु अ डेस्कटप अर ट्रान्सफर फर डेटा ट्रान्सफर। यो चाहिँ डेस्कटप अथवा हाम्रो ल्यापटपमा के गर्न सकिन्छ, यसलाई जोड्न सकिन्छ फर फाइल ट्रान्सफर। अब जस्तै मलाई हाम्रो मोबाइल फोन जस्तो के होइन के हुन्छ पकेटवाला हो, पकेट कम्प्युटर जस्तै हो। अनि क्यालकुलेटर साइजको हुन्छ। त्यसपछि हामीले त्यसलाई हाम्रो डेस्कटप अथवा हाम्रो ल्यापटपमा जोडेर फाइलहरू ट्रान्सफर गर्न मिल्छ। जस्तै गीतहरू हाल्नु पऱ्यो भने ल्यापटपमा कम्प्युटरबाट होइन मोबाइलमा कम्प्युटर ल्यापटपबाट गीतहरू हाल्नु पऱ्यो भने हामीले के गर्न सकिन्छ, केबल लगेर जोडेर अनि हाल्न फाइल ट्रान्सफरहरू गर्न सकिन्छ है। ल अब अर्को छ वेयरेबल कम्प्युटर। वेयरेबल भनेको के होला त भन्दा हातमा अथवा ज्यानमा लगाउन मिल्ने, के वेयर गर्नु मिल्ने। वेयरेबल भनेको वेयर गर्नु मिल्ने। अब इट इज अ डिजिटल डिभाइस द्याट इज आइदर स्ट्रेप्ड टु अर क्यारिड अन अ युजर्स बडी, जुन चाहिँ युजरको बडीमा युजरले के गर्छ, क्यारी गर्छ। इट इज कम्पोज्ड अफ भोइस रिकग्निसन, वायरलेस कम्युनिकेसन हार्डवेयर एन्ड इनपुट डिभाइस सच एज टच प्याड। यसको चाहिँ के हुँदो रहेछ त, भोइस रिकग्निसन पनि हुँदो रहेछ, वायरलेस कम्युनिकेसन हुँदो रहेछ, अनि इनपुट डिभाइस सच एज टच प्याड। अब यस्तो खालको वेयरेबल कम्प्युटरहरू चाहिँ केमा युज हुन्छ मेनली भन्दाखेरि रिसर्चको लागि है, अनि हेल्थ मोनिटरिङको लागि, अनि आइटीको लागि, मिडिया डेभलपमेन्टको लागि। अनि यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने तपाईँहरूले हातमा लगाउने घडी एउटा आई वाच होइन, अनि त्यसपछि त्यो अर्को फिटनेस वाच है, त्यस्तो वाचहरू चाहिँ के हुन्छ, तिनीहरू पनि त वेयरेबल छ, वाच हो, र तिनीहरू एकदमै एडभान्स खालको हुन्छ के। त्यहाँबाट हामीले धेरै चिजहरू हेर्न मिल्छ होइन, बडीको प्रेसरहरूदेखि लिएर अनि त्यसपछि कति हामी के छ बडीमा अहिले, बडीको चेन्जेसहरू, अनि त्यसपछि प्रेसर कति छ देखि लिएर धेरै कुराहरू हेल्थको मोनिटरिङ गर्न मिल्छ के होइन। यस्तो कुराहरू चाहिँ वेयरेबल कम्प्युटरभित्र पर्छ। अब मोस्टली यो केमा युज हुँदो रहेछ भन्दा रिसर्चमा, हेल्थ मोनिटरिङमा, आइटीमा, अनि मिडिया डेभलपमेन्टमा, वेयर द पर्सन वेयरिङ द कम्प्युटर एक्चुअली मुभ्स। जुन चाहिँ अब पर्सनले मान्छेले लगाइरहेको हुन्छ त्यो चाहिँ के हुन्छ, एक्चुअली मुभिङ भइरहेको हुन्छ क्या। अब वेयरेबल भएपछि के हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदा के हुन्छ, त्यो मुभ हुन्छ हो, यही कुराहरू हो। अब टाइप्स अफ माइक्रो कम्प्युटर के रहेछ त, एउटा डेस्कटप रहेछ, एउटा ल्यापटप रहेछ, एउटा पाल्म टप रहेछ, एउटा पकेट रहेछ, अर्को वेयरेबल गरेर 5वटा रहेछ है। डेस्कटप, ल्यापटप, पाल्म टप, पकेट र वेयरेबल कम्प्युटर गरेर टोटल 5वटा रहेछ। ल अब सम फेमस माइक्रो कम्प्युटर्स, ल यस्तो हुन्छ है। ल अनि अब अन द बेसिस अफ ब्रान्डको हिसाबले भनेको, ब्रान्ड भने त थाहा छ हजुरहरूलाई। अब कपडाको ब्रान्ड हुन्छ, सुजको ब्रान्ड हुन्छ होइन, हो त्यस्तै ल्यापटपको, कम्प्युटरको पनि के हुँदो रहेछ, ब्रान्ड हुँदो रहेछ। भनेपछि अन द बेसिस अफ ब्रान्ड अनुसार कतिवटा हुँदो रहेछ, एउटा रहेछ आइबिएम पिसी, अर्को आइबिएम कम्प्याटिबल पिसी, अर्को एप्पल अथवा म्याकिन्टोस कम्प्युटर। भनेको एप्पल, म्याक त थाहा छ हजुरहरूलाई, धेरै ठाउँमा देख्नु भएको होला म्याकको होइन, हो त्यो चाहिँ के हो त, एप्पलको ब्रान्ड हो क्या। हो यसरी चाहिँ 3टा हुँदो रहेछ है, एउटा, 2टा, 3टा। फर्स्टमा छ आइबिएम पिसी। आइबिएम पिसी भनेको आइबिएम पिसी स्ट्यान्ड्स फर इन्टरनेसनल बिजनेस मसिन। इट इज वान अफ द लार्जेस्ट कम्पनी फर म्यानुफ्याक्चरिङ दि कम्प्युटर्स। अब आइबिएम पिसी भनेको इन्टरनेसनल बिजनेस मसिन रहेछ। यो मैले तपाईँहरूलाई हिस्ट्री पढाउँदाखेरि ट्याबुलेटिङ मेसिन पछि गएर के बनेको थियो त, आइबिएम बनेको थियो भनेर मैले भनेको थिएँ है। हो त्यही ट्याबुलेटिङ मेसिन चाहिँ पछि गएर त्यसलाई चाहिँ के नाम दिएको थियो त, आइबिएम भनेर। अनि त्यसपछि चाहिँ
त्यही आइबिएम अझैसम्म पनि छ क्या। आइबिएम पिसी स्ट्यान्ड्स फर इन्टरनेसनल बिजनेस मसिन। इट इज वान अफ द लार्जेस्ट कम्पनीज फर म्यानुफ्याक्चरिङ दि कम्प्युटर। यो चाहिँ के रहेछ त, लार्जेस्ट कम्पनी रहेछ, धेरै ठुलो कम्पनी रहेछ जसले चाहिँ कम्प्युटरहरू म्यानुफ्याक्चर गर्छ भनेको, कम्प्युटरहरू बनाउँछ भनेको है। अनि इट इज द ओरिजिनल प्रडक्ट अफ आइबिएम कम्पनी। आइबिएम पिसी चाहिँ के रहेछ, आइबिएम कम्पनीको ओरिजिनल प्रडक्ट रहेछ। इट इज एक्सपेन्सिभ। अब ब्रान्डेड हुने भएपछि एक्सपेन्सिभ त एकदम अभियसली हुने नै भयो होइन। अनि ड्युरेबल पनि हुँदो रहेछ। त्यसपछि आइबिएम कम्प्याटेबल पिसी भनेको आइबिएमको फिचरहरूसँग चाहिँ यो के हुन्छ, कम्प्याटेबल हुँदो रहेछ है। अनि अर्को चाहिँ आइबिएम कम्प्याटेबल पिसी। अब त्यो र योमा के फरक छ भन्ने पनि लाग्छ होला होइन तपाईँहरूलाई। आइबिएम कम्प्याटेबल पिसी भनेको चाहिँ के हो, डुप्लिकेट फर्म अफ आइबिएम पिसी। आइबिएम पिसीको के रहेछ, डुप्लिकेट फर्म रहेछ। अनि यो कम्प्युटर चाहिँ अरू कम्पनीहरूले पनि डेभलप गरे है। आइबिएम कम्पनी बाहेक अरू भेन्डरहरू, अरू कम्पनीहरूले पनि के गरे, यसलाई डेभलप गरे यही कम्प्युटरलाई। तर तिनीहरूले चाहिँ के गर्यो त, आइबिएम कम्प्याटेबल पिसी भन्ने कम्प्युटर चाहिँ के गर्यो, धेरैजनाले अरू धेरै कम्पनीहरूले पनि डेभलप गर्यो। तर तिनीहरूले चाहिँ के युज गर्यो भन्दा आइबिएमको प्रिन्सिपल र यिनीहरूको पार्ट्सहरू चाहिँ युज गर्यो के। आइबिएम पिसी जुन थियो त्यसको चाहिँ पार्टहरू अनि त्यसको फिचर्सहरू, त्यसमा के चिजहरू थियो त्यो चिजहरू चाहिँ त्यसले कपी गर्यो क्या, त्यो युज गरेर बनायो। त्यही भएर त्यसको नाम के थियो त, आइबिएम कम्प्याटेबल पिसी। आइबिएमसँग कम्प्याटेबल हुने, आइबिएमको फिचरसँग मिल्ने भन्न खोजेको है, आइबिएम कम्प्याटेबल पिसी। इक्जाम्पल एचपी, एसर, डेल। अहिले हामीले चलाउने ल्यापटपहरू कसैको एचपी होला, कसैको डेल होला, कसैको तोसिबा होला होइन, कसैको एसर होला। यो सबै के हो त, आइबिएम कम्प्याटेबल पिसी हो। हामीले युज गर्ने, हाम्रो वरिपरि सबैजनाले युज गर्ने, हामीले स्कुल कलेजमा युज गर्ने, सर म्यामहरूले युज गर्ने, ठुल्ठुलो अफिसहरूमा युज गर्ने, यो सबै के हो, यस्तै खालको कम्प्युटरहरू हो है जुन चाहिँ आइबिएम कम्प्याटेबल हुन्छ। ल अब एचपी कम्पनीले बनाएको, डेल कम्पनीले, एसर कम्पनीले, अब इप्सनको कम्पनीले, यस्तो चाहिँ के हुन्छ, अरू धेरै कम्पनीहरूले चाहिँ बनाएको हो कि। त्यही आइबिएमकै पार्ट र त्यसको प्रिन्सिपल युज गरेर चाहिँ अरू कम्पनीहरूले, धेरै अरू थरी कम्पनीहरूले चाहिँ बनाएको है। ल अब लेनोभो, यो सबै के हो त, सोनी, डेल, एसर, स्यामसङ, एचपी, एप्पल। ल अब अर्को छ एप्पल अथवा म्याकिन्टोस कम्प्युटर। अब यसलाई हामीले के पनि भनिन्छ, इट इज अल्सो नोन एज म्याक कम्प्युटर डेभलप बाई एप्पल कर्पोरेसन। यो चाहिँ कसले बनाएको, एप्पलले बनाएको। यहाँ के छ त, एप्पल छ है, आधा टोकेको स्याउ छ। अनि दिस कम्पनी वाज इस्टाब्लिस्ड इन 1976। यो कम्पनीलाई चाहिँ कहिले इस्टाब्लिस गरेको रहेछ भन्दा 1976 मा। अनि द इन्टरनल आर्किटेक्चर अफ दिस कम्प्युटर्स इज टोटल्ली डिफ्रेन्ट फ्रम दि आइबिएम। अब यसको बाहिरी हेर्दा त एउटै होला होइन, एक्सटर्नल बाहिरको आउटसाइडको हेर्दा चाहिँ त्यो हुन्छ नि त, आकार साइजदेखि लिएर सबै कुरा चाहिँ एउटै होला होइन, त स्क्रिन होइन। तर इन्टरनल भित्री आर्किटेक्चर हेर्दा चाहिँ के हुन्छ त, यो कम्प्युटरको चाहिँ सबै अरू कम्प्युटरहरूभन्दा के हुन्छ, टोटल्ली डिफ्रेन्ट हुन्छ। दे हेभ देयर वान सफ्टवेयर। अब अरू आइबिएम कम्प्याटेबल पिसीहरूमा चल्ने सफ्टवेयर यता एप्पलमा चल्दैन होइन, एप्पलमा चल्ने सफ्टवेयर उता अरू ल्यापटपहरू, अरू कम्प्युटरहरूमा चल्दैन। त्यो भएर यसको चाहिँ एप्पलको के हुन्छ त, आफ्नै सफ्टवेयर हुन्छ, उनले चाहिँ आफ्नै सफ्टवेयर युज गर्छ जुन अरूसँग कम्प्याटेबल हुँदैन है। ल अहिले हामीले ब्रान्ड अनुसारको के थियो, एउटा पहिला सुरु आइबिएम पिसी, अनि आइबिएम कम्प्याटेबल पिसी, अनि एप्पल/म्याकिन्टोस कम्प्युटर। दिस इज अल्सो नोन एज म्याक कम्प्युटर है। यो कुरा त बुझ्यौ। ल अब अर्को रहेछ अन द बेसिस अफ मोडल।
मोडल अनुसार है, कुन मोडल भनेर मोडल अनुसार के हुँदो रहेछ त XT कम्प्युटर, AT कम्प्युटर, PS/2 कम्प्युटर, यो तीनटा चाहिँ के रहेछ मोडल, बेसिस अफ मोडलमा बेस्ड भएर क्याटेगोराइज गरेको कम्प्युटर रहेछ। अब XT कम्प्युटर भनेको कस्तो खालको हो? XT स्ट्यान्ड्स फर एक्स्ट्रा अर एक्सटेन्डेड टेक्नोलोजी। XT भनेको चाहिँ एक्सटेन्डेड टेक्नोलोजी रहेछ। इट इज द ओल्ड टेक्नोलोजी मोडल कम्प्युटर, यो चाहिँ एकदमै पुरानो खालको मोडलको कम्प्युटर रहेछ। त्यसमा के हुन्छ, इनपुट एन्ड आउटपुट डिभाइसेस आर नट फ्लेक्सिबल, त्यसमा इनपुट आउटपुट डिभाइसेस फ्लेक्सिबल खासै हुँदैन, एन्ड भेरी स्लो इन प्रोसेसिङ, एकदमै स्लो चल्दो रहेछ। प्रोसेसर लाइक इन्टेल 8080 र 8086 वेयर युज्ड, यस्तो खालको चाहिँ प्रोसेसर युज भएको रहेछ। माइक्रो प्रोसेसर 8080 होइन इन्टेलको, त्यसपछि 8086 यिनीहरू युज भएको रहेछ XT कम्प्युटरमा। यो एकदमै पुरानो भर्जनको हो, पुरानो मोडलको हो। यसको नाम चाहिँ के रहेछ त एक्स्ट्रा अर एक्सटेन्डेड टेक्नोलोजी, जे भने नि भयो है। ल अब यसले चाहिँ सपोर्ट्स ओन्ली CUI, क्यारेक्टर युजर इन्टरफेस मात्रै यसले सपोर्ट गर्दो रहेछ। CUI क्यारेक्टर युजर इन्टरफेस भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ युजरले सिस्टमसँग होइन, अब जस्तै म युजर भएँ, मेरो सिस्टम चाहिँ यो XT कम्प्युटर भयो। अब मैले कम्प्युटर र म के गर्नु पर्यो, इन्ट्र्याक्ट गर्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो। त्यति बेला म के युज गर्छु त भन्दाखेरि म युजर भएर कम्प्युटरसँग इन्ट्र्याक्ट गर्नको लागि म के मात्र युज गर्छु त भन्दा किबोर्ड, यहाँ दिएको छ नि यो किबोर्ड हो, यो किबोर्ड मात्रै के गर्छु त म युज गर्छु भनेको। XT को CUI क्यारेक्टर युजर इन्टरफेस भनेको क्यारेक्टर मात्रै के, त्यसमा अरू कुनै पनि कुराहरू पर्दैन। अब यो चाहिँ XT ओल्ड कम्प्युटर भएको भएर हामीले चाहिँ यसमा के हुन्थ्यो CUI मात्रै हुन्थ्यो, क्यारेक्टर युजर इन्टरफेस मात्रै हुन्थ्यो। तर अब अर्को सेकेन्डमा आयो AT कम्प्युटर। AT कम्प्युटर भनेको इट स्ट्यान्ड्स फर एडभान्स्ड टेक्नोलोजी, अनि इट इज द फर्म अफ XT कम्प्युटर एन्ड क्यान सपोर्ट बोथ GUI एन्ड CUI। अब यो पनि के रहेछ XT कम्प्युटरकै अर्को फर्म रहेछ, तर यसले चाहिँ के गर्दो रहेछ त GUI र CUI दुइटैलाई सपोर्ट गर्छ। CUI भनेको क्यारेक्टर युजर इन्टरफेस, अघि मैले भने हामीले सिस्टमसँग इन्ट्र्याक्ट गर्नको लागि किबोर्डको मात्र युज गर्छौँ। अब GUI भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस, जसमा चाहिँ हामीले युजरले चाहिँ कम्प्युटरसँग इन्ट्र्याक्ट गर्नको लागि के युज गर्छ, ग्राफिक्स युज गर्छ। अब ग्राफिक्सभित्र के पर्छ त ग्राफिक्स युज गर्छ, अनि ग्राफिक्सभित्र के पर्छ आइकनहरू, फेसबुकको आइकन, ट्विटरको आइकन, गुगलको आइकन, त्यस्तो त थाहा छ नि त तपाईँहरूलाई आइकन, अनि त्यसपछि नेभिगेसन बार अनि इमेजेस, यो सबै के भित्र पर्छ त ग्राफिक्सभित्र पर्छ। ल तर CUI मा के हुन्थ्यो त ओन्ली किबोर्ड मात्रै हुन्थ्यो। ल अब यो चाहिँ यस्तो खालको रहेछ, फर्म अफ XT कम्प्युटरको फर्म रहेछ, अनि यसले के सपोर्ट गर्दो रहेछ त भन्दा बोथ GUI र CUI। अनि AT कम्प्युटरले चाहिँ इट युजेज अ मिडियम साइज्ड मिडियम स्पिड प्रोसेसर्स लाइक 80286, 80386, Pentium 1, Pentium 2 एट्सेट्रा, यस्तो खालको मिडियम स्पिड भएको प्रोसेसरहरू चाहिँ युज गर्दो रहेछ ATले। तर XT मा के हुन्थ्यो, एकदमै स्लो प्रोसेसिङ हुन्थ्यो, एकदमै स्लो खालको के थियो त इन्टेल 8080, 8086 यस्तो चाहिँ युज हुन्थ्यो। अनि द AT वाज अल्सो एभाइलेबल विथ 512 के अफ ऱ्याम एन्ड 20 मेगाबाइट डिस्क ड्राइभ, यति हुँदो रहेछ यसको चाहिँ AT मा चाहिँ यति अभाइलेबल हुँदो रहेछ। अब अर्को थर्डमा के छ त PS/2 कम्प्युटर, यो भनेको पर्सनल सिस्टम 2 भनेर भन्छ यसलाई। PS/2 भनेको पर्सनल सिस्टम अनि 2, अनि PS2 भनेको यो चाहिँ IBM को थर्ड जेनेरेसन हो है। यो के रहेछ पर्सनल कम्प्युटर मध्येको चाहिँ IBM को थर्ड जेनेरेसनको कम्प्युटर रहेछ। PS/2 भनेको पर्सनल सिस्टम 2।
अब इट वाज रिलिज्ड इन 1987, यो चाहिँ कहिले रिलिज भएको रहेछ 1987 मा। अनि द्याट अफिसियली रिप्लेस द IBM PC XT र 80, यसले चाहिँ अब IBM PC XT र अनि AC दुईटैलाई 80 दुईटैलाई के गर्दैछ त्यसले रिप्लेस गर्दैछ 1987 मा। अब इट इज द लेटेस्ट मोडल अफ कम्प्युटर युज्ड इन ल्यापटप, यो चाहिँ अब अहिलेको नयाँ ल्यापटपहरूको चाहिँ लेटेस्ट मोडल हो कम्प्युटर युज्ड इन ल्यापटप विथ रिचार्जेबल एड ब्याट्री अपरेटेड सिस्टम विथ फास्टर एन्ड फ्लेक्सिबल इनपुट आउटपुट डिभाइसेस। एकदम फास्टर र फ्लेक्सिबल के हुँदो रहेछ इनपुट आउटपुट डिभाइसेस हुँदो रहेछ। इनपुट आउटपुट डिभाइसेस भनेको त थाहा छ तपाईँहरूलाई है ल। इट इज द लेटेस्ट मोडल अफ कम्प्युटर युज्ड इन ल्यापटप। अनि इट कन्टेन्स CPUs 16 बिट सेन्ट्रल प्रोसेसिङ युनिटको चाहिँ इट कन्टेन्स 16 बिट इन्टेल 80236 286 र 80386 SX। ल यो के भयो पर्सनल कम्प्युटरको पर्सनल सिस्टमको /2 कम्प्युटरको पनि पढ्यौँ। यो चाहिँ केमा डिभिजन भएको रहेछ यसको मोडल हेरेर। हामीले के पढ्यौँ सबभन्दा फर्स्टमा चाहिँ हामीले फङ्सनको आधारमा हेऱ्यौँ होइन। अनि त्यसपछि सेकेन्डमा हामीले के को आधारमा हेऱ्यौँ साइजको आधारमा। अनि त्यसपछि हामीले हेऱ्यौँ ब्रान्डको आधारमा। अनि त्यसपछि अहिले हामीले हेऱ्यौँ मोडलको आधारमा। सायद यति नै होला है फङ्सन ब्रान्ड यो चाहिँ माइक्रो कम्प्युटरहरू भइहाल्यो। साइज एन्ड पर्फर्मेन्स अनि फङ्सन वर्किङ प्रिन्सिपल है। साइज एन्ड पर्फर्मेन्स साइज एन्ड पर्फर्मेन्स। ल यसरी चाहिँ हामीले के गर्दो रहेछौँ कम्प्युटर सिस्टमलाई चाहिँ डिभाइड गर्दो रहेछौँ। अब हेर्नुहोस् है सुपर कम्प्युटर र माइक्रो कम्प्युटरको डिफरेन्स बिट्विन के छ। सुपर कम्प्युटर लार्ज हुन्छ साइजमा होइन, दे आर लार्ज इन साइज। माइक्रो कम्प्युटर स्मलर इन साइज देन सुपर कम्प्युटर होइन। जेनेरेट अ ग्रेट डिल अफ हिट। सुपर कम्प्युटरले चाहिँ एकदमै धेरै हिट जेनेरेट गर्दो रहेछ भने माइक्रो कम्प्युटरले जेनेरेट लेस हिट। अनि सुपर कम्प्युटर आर केप्ट इन ए स्पेसल रुम, यसलाई चाहिँ स्पेसल रुममा राखिन्छ विथ ए स्पेसल कुलिङ सिस्टम। एकदमै स्पेसल कुलिङ सिस्टम हुन्छ स्पेसल रुममा राखिन्छ भने त्यस्तो माइक्रो कम्प्युटरलाई हामीले गरिँदैन है। हामीले जता पनि युज गरिन्छ डज नट ह्याभ टु बी केप्ट इन ए स्पेसल रुम, यसलाई चाहिँ स्पेसल रुममा राख्नुपर्ने केही जरुरत छैन। अनि सुपर कम्प्युटर चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ भने माइक्रो कम्प्युटर के हुन्छ अफोर्डेबल हुन्छ, अफोर्ड गर्न सकिने हुन्छ। अनि सुपर कम्प्युटरको चाहिँ इट कन्ज्युम अ लट अफ पावर, यसले चाहिँ एकदमै धेरै पावर कन्ज्युम गर्छ भने इट कन्ज्युम लेस पावर। अनि सुपर कम्प्युटर चाहिँ फास्टर इन डेटा प्रोसेसिङ होइन। अनि माइक्रो कम्प्युटर चाहिँ स्लोवर इन डेटा प्रोसेसिङ। यसरी चाहिँ हामीले सुपर कम्प्युटर र माइक्रो कम्प्युटरको डिफरेन्स बिट्विन गरिन्छ। तपाईँहरूले कपीमा सार्नु पर्यो है। अनि कस्तो बुझ्दै हुनुहुन्छ चाहिँ मलाई कमेन्ट गरिहाल्नु पर्यो है। पढाएको कस्तो भइरहेको छ, के बुझेको छ, के बुझेको छैन, के कन्फ्युजन छ, अझै केमा सुधार गरिदियो हुन्थ्यो, के राम्रो पढाइदियो हुन्थ्यो, के छ त तपाईँहरूको सल्लाह सुझाव होइन। तपाईँहरूले चाहिँ कमेन्ट गरिहाल्नुहोस् है। भिडियोलाई पज गरेर पनि कमेन्ट गरी चाहिँ हाल्नुहोस् है। त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ। तपाईँहरूले पनि के बुझिराख्नु भएको छ, के बुझ्नु भएको छैन हामीलाई एकदमै क्लियर हुन्छ। हामीलाई अझै बुझाउन के हुन्छ हेल्प हुन्छ है। ल अब हामी जान्छौँ एक्सर्साइजतिर। तपाईँहरूको होमवर्क हो, म एक फेर सर भनिदिन्छु। वाट इज एनालग कम्प्युटर, हाउ डज इट डिफर फ्रम डिजिटल कम्प्युटर। एनालग र डिजिटलको तपाईँहरूले डिफरेन्स बिट्विन लेख्नु पर्यो है। एकदमै सजिलो छ, पोइन्ट मजाले कसरी हुन्छ एकदम राम्रोसँग लेख्नु पर्यो। अनि वाट इज हाइब्रिड कम्प्युटर, राइट एनी 3 क्यारेक्टरिस्टिक्स अफ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भनेको के हो, इट इज द कम्बिनेसन अफ बोथ एनालग र डिजिटल होइन। अनि एनालग र डिजिटलमा
डिजिटलको के क्यारेक्टरिस्टिक्स हुन्थ्यो त्यो नै के हो त हाइब्रिड कम्प्युटरको पनि क्यारेक्टरिस्टिक्स हो। किनभने यो भनेकै के हो त हाइब्रिड भनेकै डिजिटल र एनालग दुईटा जोडेर हाइब्रिड हुने हो। ल यो पनि सक्यो है हामीलाई आउँछ। अनि थर्डमा छ सुपर कम्प्युटर। के हो सुपर कम्प्युटर भनेको एकदमै पावरफुल कम्प्युटर हो, एक्सपेन्सिभ हुन्छ, जसलाई चाहिँ राख्नको लागि एउटा स्पेसल रुम हुन्छ, त्यसमा एउटा स्पेसल कुलिङ सिस्टम हुन्छ हैन, त्यही कुराहरू। अनि एकदमै कम्प्लेक्स डिसिजनहरू कम्प्लेक्स क्याल्कुलेसनहरू चाहिँ यसले के गरिदिन्छ एकैछिनमा गरिदिन्छ, त्यही कुराहरू लेख्नु पर्यो सुपर कम्प्युटरमा। अनि अर्को छ डिफ्रेन्स बिट्विन सुपर एन्ड माइक्रो कम्प्युटर, यही भइहाल्यो है। अनि लिस्ट द डिफ्रेन्स बिट्विन सुपर एन्ड माइक्रो भयो है, सेम क्वेसन रहेछ। अनि लिस्ट द डिफ्रेन्ट टाइप्स अफ माइक्रो कम्प्युटर, के थियो माइक्रो कम्प्युटरको डिफ्रेन्ट टाइप्सहरू। एउटा थियो डेस्कटप, ल्यापटप, पाम टप, अनि त्यसपछि वेयरेबल अनि पकेट कम्प्युटर, यसरी 5वटा थियो होइन, त्यही लेख्नु पर्यो। अनि छ वाट आर मेन फ्रेम कम्प्युटर, वेयर आर दे मेनली युज। मेन फ्रेम कम्प्युटर कहिले युज हुन्छ बढी र त्यो भनेको के हो त्यो लेख्नु पर्यो। तपाईँहरूलाई आउँछ, मैले पढाइसकेको छु है। अनि थर्डमा छ वेयरेबल कम्प्युटर, यो पनि आउँछ, भर्खर त पढाएको होइन। अनि क्लासिफाई द कम्प्युटर अन द बेसिस अफ साइज अनुसारले चाहिँ क्लासिफाई भएर केमा क्लासिफाई भयो त त्यो लेख्नु पर्यो है। साइजमा केमा क्लासिफाई भएको थियो, यो ब्रान्ड भयो, साइजमा साइज अनुसार सुपर कम्प्युटर, मेन फ्रेम, मिनी कम्प्युटर र माइक्रो कम्प्युटर। के रहेछ सुपर अनि मेन फ्रेम, मिनी र माइक्रो कम्प्युटर। मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर अनि सुपर कम्प्युटर। ल यसरी चाहिँ क्लासिफाई गर्न सकिन्छ है। अनि छ अर्को राइट सर्ट नोट्स अन एनालग कम्प्युटर। एनालग कम्प्युटरको बारेमा सर्ट नोट लेख्नु पर्यो, डिजिटल कम्प्युटरको बारेमा सर्ट नोट लेख्नु पर्यो, सुपर कम्प्युटरको बारेमा लेख्नु पर्यो, अनि माइक्रो कम्प्युटरको बारेमा लेख्नु पर्यो। ल यो चाहिँ के थियो तपाईँहरूको एक्सर्साइज हो, तपाईँहरूले होमवर्क गर्ने, होमवर्कको क्वेसन हो, होमवर्क गरेर हामीलाई बुझाउनु पर्यो, अनि मात्रै नेक्स्ट च्याप्टर तपाईँहरूले पढ्नुपर्छ है। तपाईँहरूको होमवर्क हेरेपछि मात्र हामी चाहिँ तपाईँहरूलाई अर्को चाहिँ पठाइदिन्छौँ होइन, अर्को नेक्स्ट हामी पढ्छौँ त्यसपछि। ल अब यो त एक्सर्साइजको क्वेसन एन्सर भयो है। अब हामी एक्सर्साइज हेर्छौँ। च्याप्टर 4 को ट्रिकी टर्म्सहरू। एनालग कम्प्युटर भनेको के हो, दिस कम्प्युटर्स आर युज फर मेजरिङ पर्पज है। अनि डिजिटल कम्प्युटर भनेको वर्क विथ ओन्ली डिजिट, यता डिजिटमा मात्रै काम गर्छ भनेको 0 र 1, अनि जुनले के रिप्रेजेन्ट गर्छ अन र अफ, 0 भनेको अफ, 1 भनेको अन होइन। अनि हाइब्रिड कम्प्युटर भनेको यो दुईटैको के हो त कम्बिनेसन हो, इट इज द कम्बाइन्ड फर्म अफ एनालग एन्ड डिजिटल कम्प्युटर। अनि त्यसपछि आउँछ सुपर कम्प्युटर। सुपर कम्प्युटर्स आर एक्सट्रिमली पावरफुल कम्प्युटर क्यापेबल अफ म्यानिपुलेटिङ ह्युज अमाउन्ट अफ डेटा इन अ रिलेटिभली सर्ट पिरियड अफ टाइम। भनेको थोरै टाइममा पनि यसले चाहिँ ठुल्ठुलो एकदमै धेरै भएको अमाउन्ट भएको चाहिँ ठुल्ठुलो डेटाहरूलाई पनि, ह्युज अमाउन्टको डेटाहरूलाई पनि यसले के गर्न सक्छ म्यानिपुलेट गर्न सक्छ एकैछिनमा होइन। यस्तो खालको चाहिँ एकदमै यो के हो त पावरफुल कम्प्युटर हो सुपर कम्प्युटर। अब यो रिभिजन यो पनि तपाईँहरूले चाहिँ कपीमा टिप्नुहोस् है, पोइन्ट छ। कम्प्युटर सिस्टम भनेको के हो, इज एन इलेक्ट्रोनिक मेसिन क्यापेबल अफ एक्सेप्टिङ एन्ड प्रोसेसिङ डेटा इन अ फास्ट इफिसियन्ट एन्ड रिलायबल म्यानर होइन। अनि एनालग कम्प्युटर अर्को चाहिँ वर्क अन सप्लाई अफ कन्टिन्युस इलेक्ट्रिकल सिग्नल एन्ड डिस्प्लेज आउटपुट इन द फर्म अफ रिडिङ अन डायल अर ग्राफ्स। अनि हाइब्रिड कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जुनसँग के हुन्छ बेस्ट फिचर हुन्छ दुईटैको। अब दुईटैको फिचर भएपछि के हुने भयो त त्यो अभियसली बेस्ट हुने नै भयो होइन। एउटाको ड्रब्याक्स अर्कोको
एडभान्टेज मिलाएर के हुन्छ त त्यो बेस्ट फिचर हुन्छ। अब पर्पस वाइज डिजिटल कम्प्युटर भनेको इट इज क्लासिफाइड इन्टु 2 टाइप्स होइन। पर्पस वाइज एउटा जेनरल पर्पस एउटा स्पेसल पर्पस। अनि साइज एन्ड पर्फर्मेन्स वाइज डिजिटल कम्प्युटर आर डिभाइडेड इन्टु 4 टाइप्स। एउटा के हो सुपर कम्प्युटर, एउटा मेन फ्रेम कम्प्युटर, अर्को मिनी कम्प्युटर, अर्को माइक्रो कम्प्युटर, 4वटा हुँदो रहेछ होइन। अनि त्यसपछि आउँछ अर्को सुपर कम्प्युटर आर एक्सट्रिमली पावरफुल कम्प्युटर क्यापेबल अफ म्यानिपुलेटिङ ह्युज अमाउन्ट अफ डेटा इन अ रिलेटिभली सर्ट पिरियड। ल यो चाहिँ सुपर कम्प्युटरको म्यानिपुलेटिङ लार्ज अमाउन्ट अफ डेटा इन अ सर्ट पिरियड अफ टाइम। अनि मेन फ्रेम कम्प्युटर भनेको के हो सेकेन्ड लार्जेस्ट हो। सुपर कम्प्युटर भनेको सबसे लार्जेस्ट सबसे पावरफुल होइन सबसे राम्रो, तर मेन फ्रेम भनेको के हो सेकेन्ड लार्जेस्ट हो। सेकेन्ड लार्जेस्ट पावरफुल एक्सपेन्सिभ एन्ड अल्ट्रा फास्ट कम्प्युटर। यो चाहिँ के हो त धेरै राम्रो हो है। सेकेन्ड लार्जेस्ट हो अनि एक्सपेन्सिभ हुन्छ अनि अल्ट्रा फास्ट कम्प्युटर्स हो। अनि माइक्रो कम्प्युटर भनेको के हो स्मल डिजिटल कम्प्युटर हो जसको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटमा के हुन्छ माइक्रो प्रोसेसर हुन्छ। त्यो भनेको के हो त एउटा सेमी कन्डक्टर इन्टिग्रेटेड सर्किट चिप हो। यो कुरा बुझ्नु पर्यो है। यो चाहिँ स्मल डिजिटल कम्प्युटर हुज सेन्ट्रल प्रोसेसिङ युनिट कन्सिस्ट अफ अ माइक्रो प्रोसेसर। त्यो भनेको अ सिङ्गल सेमी कन्डक्टर इन्टिग्रेटेड सर्किट चिप है। अनि अर्को छ वेरेबल कम्प्युटर। वेरेबल कम्प्युटर भनेको के रहेछ त भनेको यो डिजिटल डिभाइस पनि के हो डिजिटल डिभाइस नै हो द्याट इज आइदर स्ट्रेप्ड अर इन टु क्यारिड अन युजर्स बडी। मान्छेले चाहिँ भिरेर हिँड्दो रहेछ। ल अब सल्भ एक्सर्साइज छ यो चाहिँ यसलाई पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोस्। आइबिएम पिसी र आइबिएम कम्प्याटिबलको डिफ्रेन्स बिट्विन छ के छ त यो भित्र यो दुईजनामा डिफ्रेन्स भन्दाखेरि आइबिएम पिसी भनेको कसले डेभलप गरेको आइबिएम कम्पनी इट्सेल्फ होइन। आइबिएम कम्पनी उसैले आफैले के गरेको डेभलप गरेको। तर आइबिएम कम्प्याटिबल भनेको यसले चाहिँ कसले डेभलप गरेको डेभलप बाई द कम्पनी अदर देन आइबिएम भनेको आइबिएम बाहेक अरू सबै कम्पनीले के गरेको यसलाई डेभलप गरेको बट बेस्ड अन प्रिन्सिपल डेभलप बाई आइबिएम। तर कुन प्रिन्सिपलमा बेस भएर बनायो त भन्दाखेरि आइबिएमले जुन आफ्नो प्रिन्सिपल युज गरेर ल्यापटपहरू म्यानुफ्याक्चर गर्थ्यो बनाउँथ्यो नि होइन त्यही प्रिन्सिपल युज गरेर आइबिएम बाहेक अरू कम्पनीहरूले पनि के गर्यो त डेभलप गर्यो आइबिएम कम्प्याटिबल भन्ने कम्प्युटर डिभाइसेसहरूलाई। अब आइबिएम पिसी चाहिँ जेनरली कल्ड ब्रान्डेड अर ओरिजिनल पिसी। यसलाई चाहिँ के भन्दो रहेछ ब्रान्डेड पनि भन्दो रहेछ अथवा ओरिजिनल पिसी पनि भनेर भन्दो रहेछ। अनि आइबिएम कम्प्याटिबल भनेको इट इज जेनरली कल्ड एज एसेम्बल्ड अर डुप्लिकेट पिसी। यो चाहिँ डुप्लिकेट हो भनेर पनि भनिँदो रहेछ। अनि आइबिएम पिसी चाहिँ जेनरली के हुन्छ एक्सपेन्सिभ हुन्छ किनकि त्यो खतरा हो होइन राम्रो हो अनि ब्रान्डेड हो ओरिजिनल हो त्यो भएर चाहिँ के हुन्छ त्यो एक्सपेन्सिभ हुन्छ। तर आइबिएम कम्प्याटिबल चाहिँ के हुन्छ थोरै चिपर हुन्छ आइबिएम पिसी भन्दा है। ल अब ट्रु फल्स भनेको छ माइक्रो कम्प्युटर्स आर डिजिटल कम्प्युटर भनेको छ ट्रु। अनि ल्यापटप कम्प्युटर्स आर नट पोर्टेबल कम्प्युटर भनेको छ फल्स किनभने यो त पोर्टेबल हो एक ठाउँबाट अर्को ठाउँमा लैजान हामीलाई सजिलो हुन्छ। अनि अल द कम्प्युटर्स आर जेनरल पर्पस कम्प्युटर त्यस्तो हो त सबै कम्प्युटर जेनरल पर्पस कम्प्युटर हो त होइन है किनभने स्पेसल पर्पस पनि हुन्छ नि त। अनि हाइब्रिड कम्प्युटर इज युज्ड इन हस्पिटल भनेको छ फल्स है। यो चाहिँ केमा युज हुन्छ त साइन्टिफिक एप्लिकेसनहरू रिसर्चहरू त्यस्तोमा युज हुन्छ। अनि सुपर कम्प्युटर इज भेरी स्लो इन प्रोसेसिङ एज कम्पेयर विथ अदर कम्प्युटर्स त्यस्तो हो त होइन फल्स। यो एकदमै के हुन्छ फास्ट हुन्छ। ल अब म्याच द फलोइङ। हाइब्रिड कम्प्युटर भनेको के हो हाइब्रिड कम्प्युटर भनेको कम्बाइन फर्म अफ एनालग एन्ड डिजिटल कम्प्युटर। अनि सुपर कम्प्युटर भनेको सुपर कम्प्युटर्स आर एक्सट्रिमली पावरफुल कम्प्युटर होइन। अनि एनालग कम्प्युटर र डिजिटल एनालग कम्प्युटर भनेको फर मेजरिङ पर्पस अनि डिजिटल कम्प्युटर भनेको वर्क विथ
डिजिट। ल यसरी म्याच द फलोइङ पनि सक्यो। अब अर्को छ सेलेक्ट द बेस्ट एन्सर फ्रम द लिस्ट अफ चोइसेस। सेलेक्ट द बेस्ट एन्सर फ्रम द लिस्ट अफ द चोइसेस भनेको छ है आइबिएम, पिडिपी, ब्याक्स, पिसी, फ्लप। यसमा चाहिँ सेलेक्ट गर्ने भनेको छ। अब यसमा आइबिएम भनेको पनि के हो त? कम्प्युटर हो। पिडिपी भनेको पनि के हो? प्रोग्राम डेटा प्रोसेसर। यो के हो? मिनी कम्प्युटर हो। अनि ब्याक्स भनेको के हो? भर्चुअल एड्रेस एक्सटेन्सन। यो पनि के हो त? कम्प्युटर, मिनी कम्प्युटरको इक्जाम्पल हो भर्चुअल एड्रेस एक्सटेन्सन। अनि पिडिपी भनेको प्रोग्राम्ड डेटा प्रोसेसिङ। ल अनि आइबिएम भनेको इन्टरनेसनल बिजनेस मसिन। ल अनि पिसी भनेको के हो? पर्सनल कम्प्युटर हो। अनि फ्लप भनेको के हो त? एफएलओपिएस भनेको फ्लोटिङ पोइन्ट अपरेसन्स पर सेकेन्ड। र यो भनेको के हो त? यो भनेको स्पिड। सुपर कम्प्युटरको स्पिड चाहिँ जेनरली हामीले केमा मेजर गरिन्छ भन्दा फ्लप्समा। अब यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो। यो मात्र के भयो त? अड भयो क्या अब यसमा। त्यही भएर यसलाई हामीले के गर्यौँ? सेलेक्ट गर्यौँ। अब फोन नम्बरमा हेरौँ है त। एप्रोप्रिएट टेक्निकल टर्म दिनु पर्यो भनेको छ द कम्प्युटर विच प्रोसेस कन्टिन्युअस डेटा। यसलाई के भन्छौँ हामीले? एनालग कम्प्युटर भन्छौँ होइन। अनि द डिभाइस विच कन्भर्ट एनालग सिग्नल टु डिजिटल एन्ड भाइस वर्सा भनेको के हो त? एडिसी भन्छ है। यो भनेको एनालग टु डिजिटल कन्भर्टर। ल अब द कम्प्युटर्स द्याट युजेस माइक्रो प्रोसेसर एज देयर सिपियु। कसले हो त? माइक्रो कम्प्युटर हो कि नै? हो। अनि अब डी नम्बरमा द कम्प्युटर्स विच आर युज्ड इन स्कुल फर जेनरल पर्पस। यो कुन हो त? यो चाहिँ अब डेस्कटप कम्प्युटर पनि हुन्छ होइन। डेस्कटप कम्प्युटर पनि हुन्छ, जेनरल पर्पस कम्प्युटर पनि हुन्छ। ल अनि दे आर भेरी पावरफुल कम्प्युटर। के हो त? सुपर कम्प्युटर। अनि द डिजिटल डिभाइस द्याट इज आइदर स्ट्र्याप्ड अर टु क्यारिड अन युजर्स बडी। के हो त? वेयरेबल कम्प्युटर। ल अब यतिको यो क्वेसन एन्सर त मैले अघि तपाईँहरूलाई भनिसकेँ। यो तपाईँहरूले के गर्नु पर्यो? होमवर्क गरेर हामीलाई बुझाउनु पर्यो है। ल अब मजाले पढ्नु होला। तपाईँहरूको एजमा त नि हामीले त यस्तो केही कुरा जानेकै थिएन हो क्या। त्यही भएर तपाईँहरूले त खतरा पढ्दै हुनुहुन्छ, खतरा कुराहरू पढ्दै हुनुहुन्छ। त्यही भएर मन लगाएर पढ्नु पर्यो है। धेरै राम्रो पढ्नु पर्यो मन लगाएर, ज्ञानी भएर। अनि नजानेको क्वेसन चाहिँ टक्क टिपेर हामीलाई सोधिहाल्नु पर्यो। हामी तपाईँहरूलाई भनिदिइहाल्छौँ। तपाईँहरू पढ्नु पर्यो, हामी तपाईँहरूलाई पढाउँछौँ है। हामी पढाउने, तपाईँहरू पढ्ने, हामी पढाउने, तपाईँहरू पढ्ने गर्नु पर्यो जहिले पनि। र राम्रोसँग पढ्नु पर्यो। कुनै क्वेसन हुने बित्तिकै हामीलाई सोधिहाल्नु पर्यो। मन लगाएर पढ्नु पर्यो। ल हुन्छ। ल अब हामी च्याप्टर 5 अर्को भिडियोमा लिएर आउँछौँ है। आजलाई चाहिँ यति नै गरौँ। अब अर्को भिडियो नआउँदासम्म चाहिँ म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।